मेरो स्क्रिन शेयर भइरहेछ छ सर छ। हामी नेक्स्ट च्याप्टर 2 मा छौं। च्याप्टर 2 को टाइटल छ इनर्जी एन्ड इनर्जी ट्रान्सफर। हामीले सिस्टमलाई क्याटेगोराइज गर्दाखेरि we categorize the system based on the interaction between system and surrounding, how the system and surrounding can interact between each other। हामीले त्यसको आधारमा बेस्ड अन दैट हामीले सिस्टमलाई चाहिँ 3 क्याटेगोरीजमा हैन, एउटा चाहिँ ओपन सिस्टम, क्लोज सिस्टम र के गर्यो हामीले आइसोलेटेड सिस्टम। एउटामा चाहिँ के छ मास एन्ड एनर्जी क्यान बी ट्रान्सफर बिट्विन सिस्टम एन्ड सराउन्डिङ। हाम्रो थर्मोडाइनामिक सिस्टम र सराउन्डिङमा इन्टरेक्सन हुँदाखेरि एक्सचेन्ज हुँदाखेरि आइदर के हुन्छ हाम्रो मास ट्रान्सफर हुन सक्छ और हाम्रो के हुन्छ भने एनर्जी और के हुन्छ हाम्रो बोथ मास एन्ड एनर्जी क्यान इन्टरेक्ट बिट्विन सिस्टम एन्ड सराउन्डिङ। मास र एनर्जी बोथ के हुन सक्छ सिस्टम र सराउन्डिङ बीचमा के हुन सक्छ हाम्रो इन्टरेक्सन हुन सक्छ। त्यसमध्ये हाम्रो थर्मोडाइनामिक्समा हाम्रो मास ट्रान्सफर भनेर हामीले पढ्नु पर्दैन। तपाईले पछि हिट ट्रान्सफर एन्ड मास ट्रान्सफर भनेर पछि पढ्नुहुन्छ तपाईले हैन। छुट्टै मेकानिकल इन्जिनियरिङ स्टुडेन्टहरुलाई सेपरेट सब्जेक्टै छ त्यो। पछि अहिले चाहिँ हामीले ओन्ली वी फोकस्ड अन एनर्जी एन्ड एनर्जी ट्रान्सफर। एनर्जी क्यान बी ट्रान्सफर इन द फर्म अफ हिट और वर्क। हाम्रो सिस्टम र सराउन्डिङमा एनर्जी मिन्स एनर्जी ट्रान्सफर टु वेजले हुन सक्छ। हाम्रो एनर्जी ट्रान्सफर हुने सिस्टम र सराउन्डिङमा इन्टरेक्सन हुने वे भने के हुन्छ भने दुईटा वे हुन्छ। त्यो भने के हाम्रो हिट र हाम्रो के हुन्छ वर्कको फर्ममा चाहिँ के हुन सक्छ एनर्जी ट्रान्सफर हुन सक्छ। अब हामीले हिटलाई कसरी डिफाइन गर्ने, वर्कलाई कसरी डिफाइन गर्ने, व्हाट इज द टोटल एनर्जी अफ सिस्टम, सिस्टममा भएको हाम्रो टोटल एनर्जी के हो, टोटल एनर्जीमा के इन्क्लुड हुन्छ हैन, एनर्जी कन्टेन्ट विदिन द सिस्टम र हाम्रो के छ सिस्टम र सराउन्डिङमा एक्सचेन्ज हुन लागेको एनर्जीलाई हामीले के टर्मले डिफाइन गर्ने हैन। त्यो कुराहरु हामीले यसमा चाहिँ यो च्याप्टरमा चाहिँ हामीले के गर्छौं भने स्टडी गर्छौं। Along with these topics, we also study about the mathematical expression for displacement work transfer. Different process को लागि constant volume, constant temperature हैन, त्यस्तै गरेर के छ एडियाबेटिक प्रोसेस को लागि हामीले mathematical expression वर्क ट्रान्सफर को mathematical expression सुरु हामीले के गर्छौं बेसिक एकदम सिम्पल खालको एक्सप्रेसनहरु छ। त्यो एक्सप्रेसनहरु हामीले के गर्छौं यसमा चाहिँ डिराइभ गर्छौं। ओके, मेरो आवाज क्लियर छ, सुनिरहेछ? सुनिरहेछ सर। क्लिन एन्ड क्लियर हजुर। Let us start from the definition of energy. Simply, we all know energy can be defined as the capacity of system to provide force for a certain interval. Or simply, energy can be defined as the capacity of any system to do work or to perform work. हामीले simple energy कसरी define गर्न सक्छौं भने capacity of any system to perform or to do work is known as energy of that system। यसमा खासै धेरै डिस्कस गर्नुपर्छ जस्तो लाग्दैन हामीले हैन। अब हाम्रो सिस्टममा हामीले के भन्छ नि एनर्जी क्यान बी क्याटेगोराइज। बेसिकली हामीले एनर्जी हाम्रो थर्मोडाइनामिक्समा हामीले स्टडी गर्दाखेरि सिस्टम र सराउन्डिङमा कन्टेन्ट भएको एनर्जी, अर्को हाम्रो के हुन्छ भने सिस्टम र सराउन्डिङमा एक्सचेन्ज हुन्छ। भनिसकेपछि एक्सचेन्ज हुने बेलामा ठ्याक्कै के हुन्छ भने त्यो बाउन्ड्रीमा भएको एनर्जी पनि हुन सक्छ। कुनै बेला हाम्रो सिस्टममा इन हुन खोजिरहेको अथवा सिस्टमबाट आउट हुन खोजिरहेको एक्रस द बाउन्ड्रीमा भएको एनर्जी पनि हुन सक्छ। त्यो फर्मको एनर्जीलाई हामीले के गर्न सक्छौं भने टु वेजमा के गर्न सकिन्छ क्याटेगोराइज गर्न सकिन्छ। एउटा भनेको सिस्टम भित्र भएको एनर्जी, एउटा भनेको के छ ठ्याक्कै हाम्रो बाउन्ड्रीमा भएको एनर्जी। हामीले कसरी डिफाइन गर्छौं भने एक्रस द बाउन्ड्रीमा भएको एनर्जी। सिम्पली भन्दाखेरि एउटा गल्ली छ, गल्लीको हाम्रो साइड के छ रुम छ, क्लासरुमहरु हुन्छ हैन, त्यहाँनेर के छ हाम्रो डोर छ, क्लासको डोर छ हैन, क्लासको ढोका छ। भनिसकेपछि कुनै स्टुडेन्ट ठ्याक्क के गरिरहेछ भने तिम्रो गल्लीबाट रुममा इन्टर गर्न खोजिरहेछ, ठ्याक्कै एक्रस त के छ डोरमै छ, ठ्याक्कै त्यो डोरमा छ, गल्लीमा पनि छैन कहाँ पनि छैन, तिमीहरुको हाम्रो रुम भित्र पनि इन्ट्री भइसकेको छैन भनेको ठ्याक्कै के छ हाम्रो डोरमै छ, ढोकामै छ भने त्यस्तो खालको एनर्जीलाई के भन्छौं भने हामीले बाउन्ड्रीमा भएको एनर्जी भन्छौं। त्यो भनेको रुमकोमा इन्क्लुड पनि भइसकेको छैन, रुमबाट के भइरहेछ गल्लीमा पनि गइसकेको छैन भनेको एक्रस त के छ ठ्याक्कै डोरमा भएको हाम्रो के छ
स्टुडेन्ट जस्तै। त्यस्तै गरी एक्रस द हाम्रो के छ बाउन्ड्रीमा भएको इनर्जीलाई के भन्छ हामीले ट्रान्जिएन्ट इनर्जी भन्छ भने इनर्जी विदिन द सिस्टमलाई के भन्छ हामीले स्टोर इनर्जी। अब त्यो स्टुडेन्ट रुमभित्र छिरिसकेपछि के भयो अब त्यो रुममा इन्क्लुडेड भयो हैन। त्यो स्टुडेन्ट डोरबाट गल्लीमा गइसकेपछि रुमभन्दा बाहिर भन्न मिल्यो हैन। ठ्याक्कै डोरमा भएको छ नाइदर गल्लीमा नर के छ हाम्रो रुममा भएकोलाई के भन्छ हामीले ट्रान्जिएन्ट इनर्जी। ठिक छ। भनेको सिम्पली यसलाई कसरी डिफाइन गर्न सक्छौँ भने सिस्टम विदिन द बाउन्ड्री अफ द सराउन्डिङ सरी इनर्जी विदिन द बाउन्ड्री अफ द सिस्टम। हाम्रो इनर्जी छ के छ तिमीहरूको विदिन द बाउन्ड्री अफ द सिस्टम छ भने हाम्रो कोठा छ कोठाभित्र एयर छ एयरले कन्टेन गरेको इनर्जी भनौँ सिम्पली। त्यहाँभित्र अरू अकुपेन्ट्सहरू छ भने त्यो अकुपेन्ट्सले पनि कन्टेन गरेको इनर्जीलाई के भन्छौँ हामीले त्यसलाई चाहिँ स्टोर इनर्जी भन्छौँ। ठिक छ। अब स्टोर इनर्जी सिस्टम र सराउन्डिङमा पनि हुन्छ। सिस्टम र सराउन्डिङमा चाहिँ टेम्परेचर डिफरेन्स छ भने हिट एक्सचेन्ज भयो सपोज गरौँ। हिट एक्सचेन्ज भयो भने हाम्रो रुमबाट सिस्टमबाट हामीले सपोज गरौँ हाम्रो रुमलाई सिस्टम एज्युम गऱ्यो भने रुमबाट के भइरहेछ हाम्रो इनर्जी चाहिँ सराउन्डिङमा ट्रान्सफर हुन खोजिरहेछ। त्यो सराउन्डिङमा पुगिसकेपछि फेरि सराउन्डिङको स्टोर इनर्जीमै के हुन्छ चेन्ज हुन्छ। ठ्याक्कै के हुनु पर्यो सिस्टम र सराउन्डिङको बाउन्ड्रीको एक्रसमा भएको इनर्जीलाई के भन्छौँ हामीले ट्रान्जिएन्ट इनर्जी भन्छौँ है। ठिकै छ। यहाँनिर हेरौँ त्यही कुराहरू मैले भनेकै कुराहरूलाई यहाँ एक्सप्लेन गरेको छ। द स्टोर इनर्जी इज द इनर्जी पोजेस्ड बाई अ सिस्टम within its boundaries. Energy which can cross the boundary of the system during a thermodynamic process is called a transient energy. Simply, it is a energy across the boundary of the system. ठ्याक्कै बाउन्ड्रीमा भएको इट इज नाइदर के हो त्यो सराउन्डिङको नट के हाम्रो सिस्टमको ठ्याक्कै बाउन्ड्रीमै भएको इनर्जीलाई नै के भन्छ हामीले ट्रान्जिएन्ट इनर्जी भन्छ। एक्सचेन्ज हुन लागेको इनर्जी ठ्याक्कै बाउन्ड्रीमै भएको इनर्जी। Energy which remains within the system boundary is inherent property of the system is called stored energy. What are the stored energy? Stored हाम्रो सिस्टमले इनर्जी कन्टेन गरिरहेछ भने के कुन फर्ममा इनर्जी स्टोर हुन सक्छ। इन्टरनल इनर्जी अफ द सिस्टम हाम्रो रुम भित्र एयर छ भने एयरले कन्टेन गरेको पोटेन्शियल हाम्रो रुमको पोटेन्शियल इनर्जी मिन्स के हुने भयो हाम्रो ग्राउन्ड फ्लोरबाट सपोज गरौँ हाम्रो रुम चाहिँ थर्ड फ्लोरमा छ भने ग्राउन्ड फ्लोरको रेस्पेक्टमा कुनै सर्टेन रिफरेन्स अथवा डाटाम लेभलको रिफरेन्समा हामीले हाइटले गर्दाखेरि पोजिसनले गर्दाखेरि पोजेस गर्ने इनर्जीलाई के भन्छौँ हामीले पोटेन्शियल इनर्जी भन्छौँ। यदि हाम्रो होल सिस्टमै मुभ भइरहेछ जेनरली हाम्रो रुमहरू बिल्डिङहरू मुभ हुँदैन तर हाम्रो के हुन्छ भने सिस्टम मुभ हुने भने कुन बेला हुन्छ भने तिमीहरूको बाइकको इन्जिनहरू छ सिलिन्डर छ भने त्यसलाई हामीले कुनै एउटा सिस्टम मान्यो भने बाइकै मुभ भइरहेछ भने होल सिस्टमै मुभ हुनु पर्यो। यहाँभित्र सिस्टमभित्र भएको एयर मुभ भयो भने द्याट इनर्जी विल बी इन्क्लुडेड इन इन्टरनल इनर्जी मोलिकुलर काइनेटिक इनर्जी पोटेन्शियल इनर्जी रोटेसनल इनर्जी सबैलाई केले इन्क्लुड गरिहाल्छ इन्टरनल इनर्जीले इन्क्लुड गर्छ। तर हाम्रो होल सिस्टममै मुभ भएको छ भने सिस्टम कन्टेन्ट्स द के हुने भयो हाम्रो काइनेटिक इनर्जी। स्टोर इनर्जी क्यान बी इन द फर्म अफ के हुने भयो एउटा इन्टरनल इनर्जी पोटेन्शियल इनर्जी र काइनेटिक इनर्जी सबैको समलाई के भन्छ हामीले टोटल इनर्जी अर के भन्छ हामीले स्टोर इनर्जी भन्छ। त्यस्तै गरेर ट्रान्जिएन्ट इनर्जी इनर्जी क्रस द बाउन्ड्री अफ द सिस्टम के हुन सक्छ एउटा वर्क ट्रान्सफर एन्ड हिट ट्रान्सफर इलेक्ट्रिकल इनर्जी आर द एक्जाम्पल्स अफ के हो हाम्रो ट्रान्जिएन्ट इनर्जी। हिट ट्रान्सफर ठ्याक्कै वर्क ट्रान्सफर हुने भने के हो हाम्रो ठ्याक्कै हामीले स्विच अन गरेर फ्यान घुमायो भने वर्क ट्रान्सफर भयो सराउन्डिङले सिस्टममा वर्क पर्फर्म गर्यो भनिसकेपछि हाम्रो त्यो फ्यान घुम्यो त्यो भने के हो हाम्रो वर्क ट्रान्सफर भयो हैन। त्यस्तै गरेर यदि टेम्परेचर डिफरेन्सले गर्दाखेरि हाम्रो के भयो इनर्जी एक्सचेन्ज भयो त्यसले के भन्छ हामीले हिट ट्रान्सफर भन्छ। ठिक छ। दिज आर द फर्म्स अफ के हो हाम्रो ट्रान्जिएन्ट इनर्जी। स्टोर्ड इनर्जीज हेभ युनिक भ्यालु फर इच इक्विलिब्रियम स्टेट। यो पोइन्ट चाहिँ अलिकति ख्याल गरौँ है मेन डिफरेन्स हाम्रो यो हेरौँ। स्टोर इनर्जीज हेभ युनिक भ्यालु फर इच इक्विलिब्रियम स्टेट दे आर स्टेट फङ्सन। हामीले यसलाई थर्मोडाइनामिक प्रपर्टीसँग लिङ्क गर्न खोजिरहेछौँ। स्टोर इनर्जी हेभ युनिक भ्यालु फर इच इक्विलिब्रियम स्टेट दे आर स्टेट फङ्सन्स एन्ड इन्डिपेन्डेन्ट अफ पाथ एन्ड हेन्स आर थर्मोडाइनामिक प्रपर्टीज। Stored energies are thermodynamic properties. Internal energy, potential energy, kinetic energy are the thermodynamic properties of the system. Transient energy are path function and are not thermodynamic properties. Transient energy or के हैन भने thermodynamic property हैन। Basically, work and heat transfer, work and heat are not the thermodynamic properties. These are the के हुने energy across the boundary. इनर्जी एक्रस द बाउन्ड्री बाउन्ड्रीमा भएको इनर्जीले हाम्रो सिस्टम कस्तो छ भने डिस्क्राइब गर्न सक्दैन।
बाउन्ड्रीमा एक्सचेन्ज भइरहेको इनर्जीले सिस्टमबाट आउट अथवा सिस्टममा इन हुन खोजिरहेको इनर्जीले फर्म अफ इनर्जीले व्हाट इज द कन्डिसन अफ सिस्टम सिस्टम कुन कन्डिसनमा छ कुन सिचुएसनमा छ कुन पोजिसनमा छ भनेर हामीले के गर्न सकिँदैन डिफाइन गर्न सकिँदैन त्यस कारणले के हैन भने वर्क एन्ड हिट आर नट द थर्मोडायनामिक प्रपर्टिज अफ द सिस्टम ठीक छ सुनिरहेछ बुझिरहेछ एनीवन मेरो आवाज सुनिरहेछ बुझिरहेछ सर बुझिरहेछ टपिक सर सिम्पल छ अब इन्टरनल इनर्जी हामीलाई अल नोन है नोन भएको चीज हो वी अल नो अबाउट द इन्टरनल इनर्जी यसमा मैले धेरै डिस्क्राइब गरिराख्नुपर्छ जस्तो लाग्दैन मलाई त्यो पनि सररै हेरौँ इन्टरनल इनर्जी इज द इनर्जी अफ द सिस्टम ड्यू टु इट्स मोलिकुलर एरेन्जमेन्ट एन्ड मोसन अफ मोलिकुल्स हाम्रो मोलिकुलरको पोजिसनको कारणले मोलिकुलको मोसनको कारणले गर्दाखेरि हाम्रो के आउँछ मोलिकुलको रोटेसनको कारणले गर्दाखेरि हाम्रो के हुने एचिभ हुने इनर्जीले नै के भन्छ हामीले इन्टरनल इनर्जी भन्छ सिम्पली इन्टरनल इनर्जी क्यान बी डिफाइन्ड एज द समेसन अफ मोलिकुलर पोटेन्शियल इनर्जी एन्ड मोलिकुलर काइनेटिक इनर्जी अगेन काइनेटिक इनर्जी र इन्टरनल इनर्जीको हाम्रो के छ डिफरेन्स भने के भने अगेन म सानो पोइन्ट रिपिट गर्छु हाम्रो रुमभित्र एयर छ भने एयर चाहिँ कन्टिन्युअस मुभ भइरहेको हुन्छ त्यो एयरको काइनेटिक इनर्जी त्यस्तै गरेर के हुन्छ एयर सबै एउटै लेभलमा हुँदैन तलमाथि हुन्छ त्यसको हामीले के लिनु पर्यो पोटेन्शियल इनर्जी हुन्छ त्यसको पनि सबै समेसन लिनु पर्यो हामीले पोटेन्शियल इनर्जी त्यो मोलिकुलर काइनेटिक पोटेन्शियल इनर्जीको सबैको समेसनलाई नै के भन्छ हामीले इन्टरनल इनर्जी भन्छ यदि हाम्रो कोठा नै मुभ भइरहेछ भने मात्रै बल्ल सिस्टम कन्डिसन त्यो चाहिँ ख्याल गर्नु पर्यो है इन्टरनल इनर्जी इज रिप्रेजेन्टेड बाइ यु हाम्रो युनिट थाहा छ जुल किलो जुल हैन मेगा जुल हैन इट इज ड्यू टु द माइक्रोस्कोपिक फेनोमेना सो इज अ फंक्शन्स अफ टेम्परेचर अन्ली हाम्रो इन्टरनल इनर्जी हामीले यसलाई डिराइभ चाहिँ गर्नु पर्दैन हाम्रो स्कोपमा सिलेबसमा इन्क्लुडेड छैन बट इट क्यान बी हामीले म्याथमेटिकली डिराइभ गर्न सक्छौँ हामीले है इन्टरनल इनर्जी द फंक्शन्स अफ के हाम्रो अन्ली टेम्परेचर भनेर फर आइडियल ग्यास के हुन्छ हाम्रो इन्टरनल इनर्जी द फंक्शन्स अफ टेम्परेचर हुन्छ भनेर हामीले के गर्न सकिन्छ भने यसको चाहिँ एक्सप्रेसन डिराइभ गर्न सकिन्छ बट हामीलाई चाहिँ हाम्रो सिलेबसमा त इन्क्लुड छैन जस्ट वी हेभ टु नो दैट इट इज द फंक्शन्स अफ टेम्परेचर अन्ली है इन्टरनल इनर्जी अफ आइडियल ग्यास डिपेन्ड्स on the temperature of gas only it is given by the relations कसैले भन त रिलेसन एनीवन इन्टरनल इनर्जी को du is equal to anyone dq plus dw m cv dt है बेसिक हामीले पढिरहेको चीज है d is equal to m भनेको मास भ्यालु cv भनेको स्पेसिफिक हीट क्यापेसिटी कन्स्ट्यान्ट भोल्युम dt भनेको डिफरेन्स इन चेन्ज इन टेम्परेचर पोटेन्शियल इनर्जी हामीले पहिलेदेखि पढ्दै आइरहेछौँ हैन त्यही नै हो पोटेन्शियल इनर्जी अफ द सिस्टम भनेको इट इज द इनर्जी कन्टेन्ट बाइ द सिस्टम बाइ भर्चु अफ इट्स पोजिसन्स विथ रेस्पेक्ट टु सर्टेन रिफरेन्स लेभल सर्टेन रिफरेन्स अथवा डाटाम लेभलको रिफरेन्समा हाम्रो हाई डिफरेन्स छ भने आवर सिस्टम कन्टेन्स द सर्टेन पोटेन्शियल इनर्जी कन्टेन्ट ड्यू टु द के भयो हाम्रो पोजिसन्सको कारणले गर्दाखेरि सर्टेन रिफरेन्स अथवा डाटाम लेभलबाट जति हाम्रो हाइट छ त्यही अनुसार के हुन्छ हाम्रो सिस्टमले इनर्जी कन्टेन्ट गर्छ त्यसैले नै के हुन्छ हामीले पोटेन्शियल इनर्जीको mgh मास अफ सिस्टम के छ हाम्रो ग्रेभिटी कन्स्ट्यान्ट z भनेको हाइट फ्रम द सर्टेन रिफरेन्स लेभल इन मिटर है हामीले पहिलेदेखि पढ्दै आइरहेको त्यही नै हो डिफरेन्स भनेको है काइनेटिक इनर्जी इज द इनर्जी अफ द सिस्टम ड्यू टु इट्स मोसन इफ सिस्टम इज इट इन मोसन देन इट कन्टेन काइनेटिक इनर्जी बट मोस्ट अफ द हाम्रो थर्मोडायनामिक सिस्टमहरु जेनरली के हुन्छ स्टेसनरी हुन्छ पावर प्लान्टहरु हाम्रो घरको रुमको कुरा गर्यो रेफ्रिजरेसन सिस्टमहरु एसी सिस्टमहरु हामीले त्यो कुरा गर्यो भने सच टाइप्स अफ सिस्टम चाहिँ के हुन्छ हाम्रो मोस्ट अफ द सिस्टम के हुन्छ हाम्रो चाहिँ यसमा चाहिँ स्टेसनरी हुन्छ त्यस्तो बेलामा चेन्ज इन काइनेटिक इनर्जी चेन्ज इन पोटेन्शियल इनर्जी चाहिँ स्टेसनरी छ भनेपछि इनिशियल स्टेज चाहिँ त्यही हाइटमा हुन्छ पछि पनि त्यही हाइटमा हुन्छ इनिशियली पिटिङ भेलोसिटी 0 छ पछि पनि भेलोसिटी 0 छ भने चेन्ज इन पोटेन्शियल इनर्जी एन्ड काइनेटिक इनर्जी क्यान बी के हुन्छ हाम्रो चाहिँ त्यसमा चाहिँ 0 भनेर हामीले मेन्सन गर्न सक्छ मोस्ट अफ द केसेसमा है यो कुराहरु चाहिँ केही भनेको हाफ mv स्क्वायर
मास थाहा छँदैछ v भनेको हामीले जेनरली थर्मोमा के गर्छ भोल्युम रिप्रेजेन्ट गर्छ त्यसकारणले v बार भनेको के हो भेलोसिटी इन मिटर पर सेकेन्ड v बार भनेको भेलोसिटी अफ द सिस्टम इन मिटर पर सेकेन्ड टोटल एनर्जी इट इज अ समेसन अफ इन्टरनल पोटेन्शियल एन्ड काइनेटिक एनर्जी अफ द सिस्टम हाम्रो स्टोर एनर्जीलाई नै के भन्छ हामीले टोटल एनर्जी भन्छौँ टोटल एनर्जी भनेको समेसन अफ इन्टरनल एनर्जी पोटेन्शियल एनर्जी एन्ड काइनेटिक एनर्जी अफ एनी सिस्टम इज नोन एज टोटल एनर्जी ठीक छ ई भनेको हामी कसरी टोटल एनर्जीलाई केले रिप्रेजेन्ट गर्छौँ क्यापिटल ई ले रिप्रेजेन्ट गरिरहेको छ हामी टोटल एनर्जीलाई ई इक्वल टु इन्टरनल एनर्जी पोटेन्शियल एनर्जी काइनेटिक एनर्जी यू प्लस mgz प्लस हाफ m v बार स्क्वायर इन्थाल्पी generally in thermodynamics in constant pressure for constant pressure processes the term u plus pv occurs frequently हाम्रो यो टर्म चाहिँ के हुन्छ नि कन्स्ट्यान्ट प्रेसर प्रोसेसहरुमा चाहिँ जेनरली के हुन्छ भने हाम्रो यो टर्म चाहिँ रिपिटेडली अकर भइरहेको हुन्छ ठीक छ रिपिटेडली अकर भइरहेको हुन्छ त्यसकारणले यसलाई नै के भन्छ नि u plus pv लाई नै के भन्छ हामीले इन्थाल्पी भन्छ इट इज अ समेसन अफ इन्टरनल एनर्जी एन्ड प्रोडक्ट अफ प्रेसर एन्ड भोल्युम इज नोन एज इन्थाल्पी ठीक छ यो कन्स्ट्यान्ट प्रेसर प्रोसेसलाई चेन्ज इन एनर्जी दिन्छ यसले हैन बट इट डिपेन्ड्स अन डिफरेन्ट प्रोसेसेसको चेन्ज इन इन्थाल्पीको भ्यालुजहरु फरक फरक हुन्छ डिफरेन्ट प्रोसेस अनुसार है ठीक छ त्यसकारणले जस्ट हामीले यसको डिफाइन गर्दाखेरि के गर्छौं भने इट इज अ समेसन अफ इन्टरनल एनर्जी एन्ड द प्रोडक्ट अफ प्रेसर एन्ड भोल्युम किन हामीले इन्थाल्पी डिफाइन गरेको भने यो टर्म चाहिँ फ्रिक्वेन्टली आउँछ त्यसकारणले हामीले के डिफाइन गर्छौं र पछि कन्स्ट्यान्ट प्रेसर प्रोसेसरमा चेन्ज इन एनर्जीलाई पनि हामीले के गर्न सकिन्छ भने हामीले इन टर्म्स अफ इन्थाल्पीको टर्ममा चाहिँ के गर्न सक्छौं हामीले रिप्रेजेन्ट गर्न सक्छौं त्यसकारणले हामीले इन्थाल्पीलाई डिनोट गर्छौं केले याचले है याच भनेको u plus pv summation of internal energy and the product of pressure and volume is known as enthalpy हामीले स्पेसिफिक कुनै बेला हामीले स्पेसिफिक इन्टरनल एनर्जी रिप्रेजेन्ट गर्नु पर्यो भने स्पेसिफिक इन्टरनल एनर्जी भनेको मासले डिवाइड गरेको हैन E इक्वल स्मल e इक्वल टु u प्लस gz प्लस हाफ v बार स्क्वायर स्पेसिफिक टोटल एनर्जी ठीक छ यहाँसम्म सर त्यो z भने के हो कुनको mgz को हाइट हो नि सर्टेन रिफरेन्स लेभलबाट ए हो सर हाइट यस mg यस गर्छौ नि पोटेन्शियल एनर्जी को बुझ्यो सर त्यो z देखेर सिम्पल छ त्यसकारण मैले यसको ठ्याक्कै नोट गरेको छैन हैन एकदम सिम्पल छ सबैले युज टु भएको खालको छ हैन त्यसकारणले मैले यसमा चाहिँ यो नोटेसनहरु इच एन्ड एभ्री नोटेसनलाई चाहिँ मैले एक्सप्लेन गरेको छैन हैन तर सर एकचोटी हेर्दाखेरि बुझिन्छ जस्तो लाग्छ मलाई किनभने हामीले युज गरिरहेको युज टु भइरहेको नोटेसनहरु छ है जेड चाहिँ युज गर्दैन के सर त्यो त्यस्तो यास युज गर्छ धेरै सो या चाहिँ युज गर्छ जेड त अझै सुन्दैन मलाई ओके जेड भनेको हाइट भन्ने बुझ्ने यास हाइट फ्रम द सर्टेन रिफरेन्स अर डाटम लेभल है जसो नाउ हामीले सबभन्दा सुरुमा टु एनर्जीले हामीले दुईटा थर्मोडायनामिक्समा हामीले के गर्छौं टु वेजमा हामीले क्याटेगोराइज गर्यौं एउटा स्टोर एनर्जी विदिन द सिस्टम एक्रस द बाउन्ड्री भने त्यसलाई के भन्यो हाम्रो ट्रान्जिएन्ट एनर्जी स्टोर एनर्जी क्यान बी द के हुने हाम्रो पर थर्मोडायनामिक प्रपर्टिज ट्रान्जिएन्ट एनर्जी आर नट द थर्मोडायनामिक प्रपर्टिज स्टोर एनर्जीको पनि हाम्रो के छ सब डिभिजन गर्दाखेरि इन्टरनल एनर्जी पोटेन्शियल एनर्जी र काइनेटिक एनर्जी हुन सक्दो रहेछ सिस्टमको हैन त्यस्तै गरेर हाम्रो हामीले इन्टरनल एनर्जी पोटेन्शियल एनर्जी काइनेटिक एनर्जी हामीले सरल डिफाइन गर्यौं त्यस्तै गरेर हाम्रो ट्रान्जिएन्ट एनर्जीको हाम्रो एक्जाम्पल्सहरु छ अर्को भनेको छ हिट एन्ड वर्क ट्रान्सफर त्यसलाई पनि हामीले सिम्पली के गरिरहेका छौं भने डिफाइन गर्न खोजिरहेका छौं हामीले हैन हिट ट्रान्सफर अफ एनर्जी बिट्विन सिस्टम एन्ड सराउन्डिङ बिकज अफ द इन्टेन्सिभ प्रपर्टी डिफरेन्स के हाम्रो टेम्परेचर यदि सिस्टम र सराउन्डिङमा एनर्जी ट्रान्सफर हुन्छ त्यो के को कारणले गर्दा भने ओन्ली बिकज अफ टेम्परेचर डिफरेन्सको कारणले गर्दाखेरि हो भने त्यो एनर्जी ट्रान्सफरलाई नै के भन्छ हामीले हिट ट्रान्सफर भन्छ हिट ट्रान्सफर र हाम्रो मास ट्रान्सफरमा चाहिँ कन्फ्युजन नहुने मैले भने हाम्रो सिलेबसमा चाहिँ मास ट्रान्सफर इन्क्लुडेड छैन त्यसमा चाहिँ हामीले त्यसलाई चाहिँ अलिकति बुझ्नु पर्छ यो टर्म चाहिँ यदि हाम्रो सिस्टम रुम छ भने
रुम छ भने रुमको टेम्परेचर हाई छ र हाम्रो सराउन्डिङको टेम्परेचर लो छ भने, यदि हाम्रो सबै झ्याल ढोकाहरू सबै बन्द छ भने हाम्रो के हुन्छ भने वालबाट अथवा झ्यालको सिसा छ भने सिसाबाट, डोर छ डोरमा काठ छ भने त्यो काठबाट एक्रस त त्यो के हुन्छ हाम्रो काठबाट, डोरको हाम्रो के छ मेटेरियलबाट, अथवा हाम्रो के छ वालको मेटेरियलबाट, विन्डोको मेटेरियलबाट, हाम्रो सिलिङको फ्लोरको मेटेरियलबाट के भइरहेको हुन्छ भने यदि हाम्रो टेम्परेचर डिफ्रेन्स एक्जिस्ट गर्छ भने इनर्जी चाहिँ ट्रान्सफर भइरहेको हुन्छ। रुमभन्दा आउटसाइड पनि हुनसक्छ, इनसाइड पनि हुनसक्छ। यदि रुमको टेम्परेचर हाई छ भने रुमबाट के हुन्छ हाम्रो अदर सराउन्डिङमा चाहिँ के भइरहेको हुन्छ हाम्रो हिट ट्रान्सफर भइरहेको हुन्छ फ्रम डिफ्रेन्ट पार्ट्सहरू। मैले सिम्पल एक्जाम्पल दिँदाखेरि एक्रस विन्डो, एक्रस वाल, एक्रस डोर, हाम्रो सिलिङ, त्यस्तै गरी के हुन्छ फ्लोरहरूबाट के भइरहेको हुन्छ भने इनर्जी ट्रान्सफर भइरहेको हुन्छ। बिकज अफ ओन्ली टेम्परेचर डिफ्रेन्सको कारणले मात्रै गर्दाखेरि त्यो हाम्रो इनर्जी ट्रान्सफर भएको छ भने त्यसैलाई नै के भन्ने हामीले हिट भन्ने। यदि हामीले झ्याल ढोकाहरू खुला राख्यो, अब खुला राख्दाखेरि बाहिरबाट एयर इन भइरहेको हुन्छ भने एयरले सँगसँगै के लिएर आउँछ हाम्रो सर्टेन इनर्जी क्यारी गरेर आउँछ। एयरले सँगसँगै सर्टेन इनर्जी क्यारी गरेर आउँछ भने त्यो भने के भयो मास ट्रान्सफर पनि हुन सक्यो, सँगै के हुने भयो हाम्रो इनर्जी ट्रान्सफर हुने भयो। त्यसलाई के भन्छौँ हामीले मास ट्रान्सफर भन्छौँ। त्यस कारणले हामीले हिट ट्रान्सफर र वर्क ट्रान्सफरलाई डिफाइन गर्दाखेरि एउटा टर्म चाहिँ कहिले पनि मिस गर्नु हुँदैन, विदाउट द ट्रान्सफर अफ मास भन्ने टर्म। ट्रान्सफर अफ इनर्जी विदाउट द ट्रान्सफर अफ मास, दुवैमा वर्कमा पनि मास ट्रान्सफर हुनु हुँदैन, हिटमा पनि मास ट्रान्सफर हुनु हुँदैन। मास सँगसँगै इनर्जी आयो भने त्यसलाई हामीले छुट्टै हिट ट्रान्सफरको च्याप्टर पहिले सब्जेक्टमा तपाईँले मैले स्टडी गर्नुहुन्छ भनिसकेँ होइन, त्यो हाम्रो स्कोपमा छैन सिलेबसको स्कोपमा। त्यस कारणले हामीले मास ट्रान्सफर यसमा चाहिँ इन्क्लुड गर्दैनौँ। तर के बुझ्नु पऱ्यो भने हाम्रोमा हिट ट्रान्सफर भनेको विदाउट द ट्रान्सफर अफ मास, हाम्रो एक्रस द बााउन्ड्री, त्यो बााउन्ड्रीको एक क्रसमा जसरी हाम्रो इनर्जी ट्रान्सफर हुन्छ नि बिकज अफ टेम्परेचर डिफ्रेन्स हो भने त्यसलाई के भन्छ हामीले हिट ट्रान्सफर भन्छौँ है। इट इज रिप्रेजेन्टेड बाई के हुन्छ हाम्रो सिम्बल भनेको हामीले के रिप्रेजेन्ट गर्छौँ, क्यूले रिप्रेजेन्ट गर्छौँ, युनिट जुल भइहाल्यो होइन। हिट ट्रान्सफर इज द एक्जाम्पल अफ ट्रान्जिएन्ट इनर्जी बिकज इट इज द ट्रान्सफर अफ इनर्जी एक्रस द के हाम्रो बााउन्ड्रीमा भएको इनर्जीलाई नै के भन्छौँ हामीले हिट ट्रान्सफर भन्छौँ। इट इज ट्रान्जिएन्ट इनर्जी, ट्रान्जिएन्ट इनर्जी हुने बित्तिकै इट इज के हो बााउन्ड्री फेनोमेना। इट इज पाथ फङ्सन्स एन्ड हेन्स इनएक्ज्याक्ट डिफरेन्सियल, बााउन्ड्री फेनोमेना हुने बित्तिकै के हुन्छ हाम्रो पाथ फङ्सन हुन्छ, त्यस कारणले के हो इनएक्ज्याक्ट डिफरेन्सियल्स हुन्छ। हिट इज नट द प्रपर्टी अफ द सिस्टम, हिट इज नट ट्रान्जिएन्ट इनर्जी नै प्रपर्टी होइन भने हिट र वर्क बोथ आर नट द प्रपर्टी अफ द सिस्टम। त्यस कारणले हामीले पछि न्युमेरिकल सल्भ गर्दाखेरि यसको चाहिँ हामीले साइन कन्भेन्सनहरू युज गर्छौँ है। त्यो साइन कन्भेन्सन मेन्सन गरेको छ। इन थर्मोडाइनामिक्स हिट ट्रान्सफर सप्लाइड टु द सिस्टम इज टेकन एज पोजिटिभ। यदि हाम्रो सराउन्डिङबाट सिस्टममा हिट एडिसन भएको छ भने त्यसलाई हामीले के लिने पोजिटिभ लिने। हिट ट्रान्सफर टु द सिस्टम इज टेकन एज पोजिटिभ एन्ड हिट ट्रान्सफर अर फ्रम द सिस्टम अर हिट लस्ट फ्रम द सिस्टम इज टेकन एज नेगेटिभ। हिट ट्रान्सफर इन्टु द सिस्टम positive, heat flow out of the system is taken as negative। ठीक छ। work transfer, work transfer is also a transient energy, it is also the form of energy across the boundary of the system हैन। त्यसकारण इट इज नट द थर्मोडाइनामिक प्रपर्टी अफ द सिस्टम। त्यही कुराहरू यहाँ रि गरेको छ। हिट ट्रान्सफर र वर्क ट्रान्सफरमा एउटा डिफरेन्स छ। यदि टेम्परेचर डिफरेन्सको कारणले मात्रै गर्दाखेरि हिट ट्रान्सफर इनर्जी ट्रान्सफर भयो भने त्यसलाई के भन्ने हामीले हिट ट्रान्सफर भन्ने। अदर देन टेम्परेचर डिफरेन्स, अदर देन टेम्परेचर डिफरेन्स, प्रेसर डिफरेन्सले गर्दाखेरि होइन, अरू जे कारणले हुनसक्छ, म्याग्नेटिक फ्लक्स डिफरेन्सले गर्दाखेरि, भोल्टेज डिफरेन्सले गर्दाखेरि, अरू जे कारणले पनि, तर के हुनु हुँदैन टेम्परेचर डिफरेन्सको कारणले होइन। टेम्परेचर डिफरेन्स कारणभन्दा अरू कुनै कजको कारणले गर्दाखेरि सिस्टम र सराउन्डिङमा इनर्जी एक्सचेन्ज हुन्छ भने त्यसलाई के भन्छौँ हामीले वर्क ट्रान्सफर भन्छौँ। अदर देन टेम्परेचर डिफरेन्स, कज अफ इनर्जी ट्रान्सफर इज अदर देन टेम्परेचर डिफरेन्सलाई नै के भन्छ हामीले वर्क ट्रान्सफर भन्छौँ हैन। अब हामीले थर्मोडाइनामिक्स डिफिनेसन भन्दा पहिला हाम्रो क्लासिक मेकानिक्समा हामीले वर्कलाई कसरी डिफाइन गर्थ्यौँ, वी अल नो अबाउट द्याट। According to mechanics, work is defined as the product of force and the distance travel in the direction of force। हामीले वर्कलाई डिफाइन गर्नु पर्यो भने सिम्पली हामीले के गर्थ्यौँ भने फोर्स इन्टु डिस्प्लेसमेन्ट गर्थ्यौँ हामीले हैन, अथवा फोर्स इन डिस्टेन्स ट्राभल इन द डिरेक्सन अफ फोर्स। सिम्पली वर्क ट्रान्सफर भनेको मेकानिक्समा हैन, फोर्स इन्टु डिस्टेन्स ट्राभल, एफ इन्टु डी 1 न्युटन
मिटर 1 न्युटन इन्टु 1 मिटर 1 न्युटन फोर्स लगाएर 1 मिटर के हो 1 मिटर मुभ भयो भने इज इक्वल टु कति हुन्छ हाम्रो 1 जुल हुन्छ। ठिक छ। इन थर्मोडाइनामिक्स हामीले मेकानिक्सको डेफिनेसन भयो एफ इन्टु डी भयो हैन। इन थर्मोडाइनामिक्स वर्क इज द इन्टरेक्सन बिट्विन सिस्टम एन्ड सराउन्डिङ। हामीले यसमा वर्क ट्रान्सफर गर्दा पनि हिट ट्रान्सफर जसरी डिफाइन गरे त्यही वेमा डिफाइन गर्छु यहाँनिर। वर्क ट्रान्सफर इज द ट्रान्सफर अफ इनर्जी विदाउट द ट्रान्सफर अफ मास। यो टर्म चाहिँ एकदम मिस गर्नु हुँदैन। हिट ट्रान्सफर पनि वर्क ट्रान्सफर हुने विदाउट ट्रान्सफर अफ मास बिकज अफ एनी प्रपर्टी डिफरेन्स अदर देन टेम्परेचर। टेम्परेचर कारणले होइन कि अदर देन टेम्परेचर द्याट एक्जिस्ट बिट्विन सिस्टम एन्ड सराउन्डिङ। ठिक छ। ट्रान्सफर अफ इनर्जी विदाउट द ट्रान्सफर अफ मास बिकज अफ एनी प्रपर्टी डिफरेन्स अदर देन टेम्परेचर that exists between system and surrounding is known as work transfer, represented by W, unit joule value. Common property differences that can produce work transfer are pressure difference हुन्छ, gravitational potential difference हुन सक्छ, electrical potential difference हुन सक्छ है। there are many other causes of work transfer between system and surrounding। ठीक छ। साइन कन्भेन्सन हजुर सर सर यो प्रेसर डिफरेन्स हुँदा त मास ट्रान्सफर हुन्छ हैन र सर? हेलो सर सरको माइक म्युट भयो जस्तो छ। अब सुने सर त्यो प्रेसर डिफरेन्स हुँदा त मास ट्रान्सफर हुन्छ हैन र सर? होइन मोस्ट अफ द केसमा तपाईँको मास ट्रान्सफर पनि हुन्छ होइन। तर हाम्रोमा चाहिँ अहिले हामीले पढ्न खोजेको के भने मास ट्रान्सफर विदाउट मास ट्रान्सफर हाम्रो इनर्जी ट्रान्सफर हुनु पर्यो। सर त्यस्तो एउटा इक्जाम्पल दिनु न सर, प्रेसर डिफरेन्स हुँदा मास ट्रान्सफर नहुने कस्तो कुनै इक्जाम्पल? होइन तपाईँको बेलुनभित्र हावा भरेको छ होइन, हजुर तपाईँले बेलुनलाई के कम्प्रेस गर्नुभयो भनेको हाम्रो बााउन्ड्री चाहिँ कहाँ एउटा कि फ्लेक्सिबल बााउन्ड्री हुनुपर्छ त्यस्तो केसमा कि के हुन्छ तपाईँको अब के अरे के हुन्छ मुभेबल बााउन्ड्री हुनुपर्छ। हुन्छ बााउन्ड्री चाहिँ तपाईँ के गर्न मिल्ने तलमाथि मुभ गर्न मिल्ने हामीले सिफ्ट गर्न मिल्छ। तर के गर्नु भएन भने त्यो के अरे बााउन्ड्री भित्रको मास चाहिँ के हुनु भएन लिक पनि हुनु भएन, सराउन्डिङको मास त्यहाँभित्र एड पनि हुनु भएन। सिम्पल भनेको हाम्रो पिस्टन सिलिन्डर एरेन्जमेन्ट हामीले उसमा हेऱ्यौँ नि हजुर यसभन्दा अगाडिको हामीले न्युमेरल गर्दाखेरि होइन पिस्टन सिलिन्डर एरेन्जमेन्टहरू हेऱ्यौँ नि। त्यसमा तपाईँले हेर्नुभयो भने त्यो चाहिँ रिजिड बााउन्ड्री भयो भने त्यो ट्रान्सफर हुँदैन है। फेरि हाम्रो उसमा चाहिँ हुँदैन। रुम छ भने रुममा चाहिँ झ्यालहरू विन्डोहरू सबै रिजिड छ नि होइन। हजुर त्यो प्रेसर डिफरेन्सले गर्दाखेरि त्यसलाई त्यो सिफ्ट गर्न सकिन्छ र धकाल्न सकिन्छ र सकिँदैन नि होइन। त्यस्तो केसमा चाहिँ हाम्रो के हुँदैन वर्कडन 0 हुन्छ। जहाँनिर तपाईँको यो बााउन्ड्री छ पिस्टन सिलिन्डरमा यो सराउन्डिङ र हाम्रो के भइरहेछ यहाँनिर प्रेसर डिफरेन्स भयो भने पिस्टन मुभ हुन्छ नि हुँदैन र? हुन्छ हुन्छ। हो यस्तो केसमा चाहिँ के हुने भयो तपाईँको यो यहाँभित्रको मास चाहिँ के हुनु भयो चेन्ज भएको छैन होइन। यसको मास चेन्जको कारणले गर्दाखेरि के पिस्टन मुभ भएको होइन, प्रेसर डिफरेन्स कारणले पिस्टन मुभ भयो भने द्याट विल बी द वर्क ट्रान्सफर है। सर हामीले मास ट्रान्सफर चाहिँ अहिले पढ्दैनौँ है। मास ट्रान्सफरतिर हुन्छ तपाईँ एक्जाम्पलहरूमा होइन। त्यो मास ट्रान्सफर चाहिँ हाम्रो सिलेबसमा इन्क्लुडेड छैन। पछि तपाईँले हिट ट्रान्सफर एन्ड मास ट्रान्सफर भनेर तपाईँले सब्जेक्ट छुट्टै सब्जेक्ट छ सेकेन्ड इयर थर्ड इयरतिर गएर है। थर्ड इयरमा छ जस्तो लाग्छ मलाई। ओके सुनिरहेको छ मेरो आवाज? नेक्स्ट साइन कन्भेन्सन इन थर्मोडाइनामिक्स ठ्याक्कै हिट ट्रान्सफरको रिभर्स चाहिँ वर्क डन बाई द सिस्टम इज टेकन एज पोजिटिभ। वर्क डन बाई द सिस्टम यो ख्याल गर्ने
work done by the system is taken as work done on the system is taken as negative. Work done on the system is taken as negative. Work done by the system is taken as positive. के हुन्छ होला यसको सिमिलरिटिज डिफरेन्सेस सर भन्नु त्यसपछि म डिस्प्ले गराउला हिट र वर्कको पहिला सिमिलरिटिज भन्नुस् त ल दुईटै ट्रान्जिएन्ट एनर्जी ट्रान्जिएन्ट एनर्जी 1 path dependent second thermodynamic property both are not thermodynamic thermodynamic property है मेन भनेको हाम्रो त्यही नै हो हैन heat and work are both transient energy हामीले एउटा स्टेटमेन्ट चाहिँ अलवेज ख्याल गर्नुपर्छ हिट वर्क सिस्टमले नेभर कन्टेन्स हिट एन्ड वर्क सिस्टम भित्र चाहिँ हिट एन्ड वर्क कहिले पनि कन्टेन गर्दैन ठीक छ इट इज दे आर द एनर्जी अक्रॉस द बाउन्ड्री अफ द सिस्टम हिट एन्ड वर्क आर बोथ बाउन्ड्री फेनोमेना हिट एन्ड वर्क बोथ आर के बाउन्ड्री फेनोमेना त एउटै चीज हो खास यो ट्रान्जिएन्ट भन्ने बित्तिकै सबै प्यारामिटर त्यसैमा आइहाल्छ खास हैन हिट एन्ड वर्क बोथ आर पाथ फंक्शन्स इन पाथ फंक्शन हुने बित्तिकै ट्रान्जिएन्ट एनर्जी भनेको यो सबैमा हुन्छ नि हैन हेन्स इनएक्ज्याक्ट डिफरेन्शियल्स हिट एन्ड वर्क आर नट द थर्मोडायनामिक प्रपर्टीज अफ द सिस्टम ठीक छ डिफरेन्सेस हिट चाहिँ टेम्परेचर डिफरेन्सले हुन्छ वर्क चाहिँ अदर देन टेम्परेचर डिफरेन्सले हुन्छ एउटा डेफिनेसन नै भयो हैन मेन डिफरेन्स भनेको ठीक छ एनी अदर डिफरेन्सेस It is a random form of energy, whereas work is organized form of energy. One another important difference. यो चाहिँ पछि हामीले कम्प्यारिजन गर्दाखेरि चाहिँ एकदम यो कि इम्पोर्टेन्ट पोइन्ट हो है हिट चाहिँ के हुन्छ भने मोर र्यान्डम फर्म अफ एनर्जी वर्क भनेको अर्गनाइज फर्म अफ एनर्जी कसरी होला एकदम इम्पोर्टेन्ट डिफरेन्स हो त्यो हाउ जब हिट गरिन्छ तब मलिक्युल्सहरु चाहिँ नि र्यान्डमली मुभ गर्छ इन डिफरेन्ट डाइरेक्सन्स हजुर अनि वर्क चाहिँ अर्गनाइज कसरी भयो कन्फाइन्ड हुन्छ नि त्यो सर त्यही भएर हो कि र्यान्डमली वर्क हुँदै हुँदैन सर र्यान्डमली वर्क हुँदै जति हिट बढ्छ त्यति बढ्छ सिम्पली तपाईले अर्गनाइज डिसअर्गनाइज भन्नुभयो भने हामीले च्याप्टर 5 मा इन्ट्रोपी भन्ने टर्मले डिफाइन गर्छौं होला हैन त्यसमा हामीले धेरै एक्सप्लेन अलि गरिराख्न जरुरी छैन छन त हैन इन्ट्रोपी अफ वर्क ट्रान्सफर तपाईको भन्दा इन्ट्रोपी अफ हिट ट्रान्सफर के हुन्छ बढी हुन्छ त्यसकारणले मोर अर्गनाइज एन्ड र्यान्डम हामीले चेन्ज इन इन्ट्रोपीको टर्ममा हामीले डिफाइन गर्छौं त्यो भनेको च्याप्टर 5 मा हैन हामीले अलि इन्ट्रोपी भन्ने टर्म नै इन्ट्रोड्युस गरेका छैनौं त्यसकारण त्यसको बेसमा हामीले डिफाइन गर्दैनौं त्यसकारणले हामीले अर्को तपाईले अर्गनाइज डिसअर्गनाइज र्यान्डम फर्म अफ एनर्जी भन्छौं अर्को हामीले के भन्न सक्छौं भने त्यसैको आधारमा वर्क इज अ हाई ग्रेड एनर्जी भन्छौं हिट इज अ लो ग्रेड एनर्जी भन्छौं हामी 20 किलोजूल वर्क र 20 किलोजूल हिट भन्नुमा चाहिँ इक्वल हैन वर्क इटसेल्फ इज अ युजफुल आउटपुट हामीले फिजिकल हाम्रो डेफिनेसनबाट जाउँ न हैन एकदम बेसिक डेफिनेसन हामी जसरी डिफाइन गर्छौं नि वर्क भनेको इटसेल्फ के हो वर्क परफर्म गर्नु भनेको इटसेल्फ के हो युजफुल आउटपुटमा त्यो कन्भर्ट भइसकेको युनिट हैन र त्यो वर्क भनेको हिटलाई तपाईले युजफुल आउटपुटमा कन्भर्ट गर्नुभयो भने के हुन्छ तपाईको सर्टेन लसेसहरु जान्छ भनेको 20 किलोजूल हिट र 20 किलोजूल वर्क भनेको दे आर नट इक्विभ्यालेन्ट 20 किलोजूल हिटलाई तपाईले 20 किलोजूल वर्कमा कन्भर्ट गर्न सकिदैन त्यसलाई तपाईले 20 किलोजूल हिट छ भने त्यसलाई वर्कमा कन्भर्ट युजफुल आउटपुटमा कन्भर्ट गर्नु पर्यो भने त्यसो के हुन्छ केही लसेसहरु जान्छ लस हुनै पर्छ 100% हाम्रो कुनै पनि अहिलेसम्म हामीले यस्तो डिभाइस बनाउन सकेका छैन जसको इफिसिएन्सी के हो 100% जति हिट इनपुट दिए त्यति नै वर्कमा कन्भर्ट गर्न खोल्ने खालको अथवा 100% इफिसिएन्सी भएको डिभाइस हामीले के गर्न सकिदैन बनाउन छैन एक्जिस्ट गर्दैन अहिलेसम्म त्यसकारणले गर्दाखेरि हिट एन्ड वर्क के हुन्छ वर्क इज अ हाई ग्रेड एनर्जी भन्छौं अथवा हामीले हिट इज अ लो ग्रेड एनर्जी भन्छौं अर्को भनेको हामी हिँड्दाखेरि वर्क परफर्म गर्दाखेरि
फ्रिक्सन हुन्छ हाम्रो भनौँ न सुज र हाम्रो ग्राउन्ड बिचमा फ्रिक्सन हुन्छ। हामी मुभ हुँदाखेरि अटोमेटिक रूपमा के हुन्छ नि वर्क पर्फर्म हुँदाखेरि अटोमेटिक रूपमा के हुन्छ नि हिट प्रड्युस भइरहेको हुन्छ नेचुरली। वर्क इटसेल्फ कन्भर्ट इन्टु के हुन्छ हाम्रो हिट। तर हिटलाई वर्कमा कन्भर्ट गर्नु खोज्यो भने त्यतिकै हुँदैन। एक्सटर्नल डिभाइस नभइकन हामीले के गर्न सकिँदैन भने कन्भर्ट गर्न सकिँदैन। तपाईँले हिटलाई वर्कमा कन्भर्ट गर्ने त्यतिकै हामी जसरी हिँड्दाखेरि वर्क पर्फर्म गर्दाखेरि अटोमेटिकली विदाउट एनी डिभाइस इटसेल्फ के भइरहन्छ हिट प्रड्युस भइरहेको हुन्छ नि। हामीले त्यस्तै गरेर हिटलाई चाहिँ वर्कमा कन्भर्ट गर्न सकिन्छ। त्यतिकै स्पेसल टाइपको हामीलाई के चाहिन्छ हिटलाई वर्कमा ट्रान्सफर गर्ने स्पेसल खालको के चाहिन्छ हाम्रो डिभाइसको हामीले के लिनुपर्छ हेल्प लिनुपर्छ। त्यस कारणले हिटलाई हामीले वर्कमा कन्भर्ट गर्न सकिँदैन। द्याट्स वाइ के हुन्छ हामीले वर्क इज अ हाई ग्रेड फर्म अफ इनर्जी, अर्गनाइज फर्म अफ इनर्जी, हिट इज अ लो ग्रेड फर्म अफ इनर्जी अर डिसअर्गनाइज फर्म अफ के हाम्रो इनर्जी है। ठिक छ, बेसिक डिफरेन्स भनेको एउटा डिफिनेसन छ, अर्को डिफरेन्स भनेको यही नै हो है। अरू अब हाम्रो यसमा एडिसन छ यो डिफरेन्ट हामीले यो डिस्प्लेसमेन्ट वर्क ट्रान्सफर भनेर हामीले पछि ड्राइभ गर्छ। त्यसको आधारमा नि एउटा हामीले एउटा पोइन्ट चाहिँ डिफरेन्सेस भनेर एड गरेका छौँ। तर बेसिक भनेको त्यही दुईवटा डिफरेन्सेसहरू है। इट इज द अगेन हामीले डिस्कस गरिसक्यौँ त्यही टर्म्सहरू यहाँ रिपिट मात्रै गरेर केही छैन। इट इज द इनर्जी एक्सचेन्ज बिट्विन सिस्टम एन्ड सराउन्डिङ ड्यू टु टेम्परेचर डिफरेन्स, वेयरएज वर्क इज द इनर्जी एक्सचेन्ज बिट्विन सिस्टम एन्ड सराउन्डिङ ड्यू टु इन्टेन्सिभ प्रपर्टी डिफरेन्स अदर देन टेम्परेचर है। वर्क इज हाई ग्रेड फर्म अफ इनर्जी बट हिट इज लो ग्रेड फर्म अफ इनर्जी हैन। यसमा हामीले के भन्न सक्छौँ अर्गनाइज एन्ड डिसअर्गनाइज फर्म अफ इनर्जी। हिट क्यान बी ट्रान्सफर अर एक्सचेन्ज विथ अर विदाउट डिस्प्लेसमेन्ट अफ द बाउन्ड्री। हिट ट्रान्सफर हुनको लागि हामीले जसरी फ्लेक्सिबल बाउन्ड्री नै हुनुपर्छ भन्ने छैन, बाउन्ड्री चाहिँ मुभेबल बाउन्ड्री नै हुनुपर्छ भन्ने छैन। यदि सिस्टम र सराउन्डिङमा टेम्परेचर डिफरेन्स छ भने हामीले के गर्न सकिन्छ भने हिट ट्रान्सफर गर्न सकिन्छ। बट वर्क ट्रान्सफर त्यसलाई चाहिँ हामीले स्पेसली डिस्प्लेसमेन्ट भनेर नाम दिइरहेको छौँ है। हामीले अहिले म्याथमेटिकल एक्सप्रेसन ड्राइभ गर्छौँ त्यसको टर्ममा यसलाई थर्ड हामीले के गरेको डिफरेन्सेस लेखेको त्यो डेरिभेसन गर्दाखेरि अहिले थाहा भइहाल्छ है। डिस्प्लेसमेन्ट वर्क क्यान नट बी ट्रान्सफर विदाउट डिस्प्लेसमेन्ट अफ बाउन्ड्री। यदि हाम्रो बाउन्ड्री मुभेबल छैन भने त्यस्तोमा वर्क ट्रान्सफर कति हुन्छ 0 हुन्छ। त्यस्तो टाइप्स अफ वर्कलाई के भन्छ हामीले डिस्प्लेसमेन्ट वर्क भन्छौँ है। यो कुराहरू तपाईँले हामीले यसमा चाहिँ मेन्सन गर्न सक्छौँ डिफरेन्सेसमा है। सर अर्को भनेको तपाईँको एकैछिन यसलाई अर्को भनेको तपाईँको साइन कन्भेन्सनको आधारमा हिट फ्लो इन्टु द सिस्टम पोजिटिभ आउट अफ द सिस्टम नेगेटिभ वर्क डन बाई द सिस्टम पोजिटिभ वर्क डन अन द सिस्टम नेगेटिभ। ल भन्नु सर डिस्प्लेसमेन्ट वर्क क्लियर भएन सर। हाउ इज इट डिफरेन्ट फ्रम वर्क ट्रान्सफर? हैन वर्क ट्रान्सफर भनेको तपाईँको कस्तो हुन्छ भने हाम्रो वर्क ट्रान्सफर बुझियो सर, डिस्प्लेसमेन्ट वर्क हजुर हजुर डिस्प्लेसमेन्ट चाहिँ बुझिएन। ठिकै छ। मैले तपाईँलाई हाम्रो रुम छ, रुममा हामीले के हुन्छ भने यो पिस्टन मुभ भएको छ भने हैन तपाईँको यो पार्टबाट यहाँसम्म पिस्टन मुभ भयो सपोज गरौँ। एक्सटर्नल हामीले एउटा फोर्स लगायो भने पिस्टन मुभ भयो भने पिस्टन मुभ भएको कारणले गर्दाखेरि यहाँ वर्क पर्फर्म हुन्छ नि, यसलाई भन्छ हामीले डिस्प्लेसमेन्ट वर्क भन्छ। तर यो हाम्रो पिस्टन मुभ नभयो भने हामीले त वर्क त पर्फर्म गर्न सकिन्छ नि। हामीले रुममा चाहिँ वर्कै पर्फर्म गर्न सकिँदैन भन्ने त होइन नि त। हाम्रो डिस्प्लेसमेन्ट वर्क चाहिँ हाम्रो रुममा चाहिँ तपाईँको 0 हुन्छ, किन भन्दा कुनै पनि बाउन्ड्री फ्लेक्सिबल छैन, सबै के छ रिजिड बाउन्ड्रीहरू छ। त्यसमा चाहिँ हामीले त्यसलाई डिस्प्लेस गर्न सक्दैनौँ। तर हामीले फ्यान अन्त गर्न सक्छौँ नि। तर अदर टाइप्स अफ पनि के हुन्छ वर्कहरू हुनसक्छ कि हामीले यसमा चाहिँ म्याथमेटिकल एक्सप्रेसन ड्राइभ गर्ने भनेको अनि यसपछि हामीले ड्राइभ गर्छौँ त्यो भनेको अन्ली डिस्प्लेसमेन्ट वर्कलाई हामीले बढी थर्मोडाइनामिक्समा पढ्दाखेरि अदर टाइप्स अफ वर्क भन्दा पनि हामीले अब यो थ्रु आउट द सेमिस्टर हामीले के गर्छौँ डिस्प्लेसमेन्ट वर्कहरू हामीले के गरिरहेको हुन्छौँ भने स्टडी गरिरहेको हुन्छौँ। त्यस कारणले त्यो हामीले एउटा पोइन्ट चाहिँ त्यसमा इन्क्लुड गरेको हो। किन भन्दाखेरि यसपछिको हामीले सबै यसभन्दा अगाडिको तपाईँको पिस्टन तलमाथि मुभ हुँदाखेरि यसपछि हामीले पढ्दा पनि त्यही पिस्टन मुभ हुँदाखेरिको एक्जाम्पलहरू मोस्टली थर्मोडाइनामिक्समा युज गर्छौँ। त्यस कारण त्यो त्यसलाई डिस्प्लेस त्यसो भए पिस्टनले ग्यासलाई कम्प्रेस गर्दाको वर्क सिचुएसनलाई वर्क ट्रान्सफरको सिचुएसन भन्न मिलेन? पिस्टनले ग्यासलाई कम्प्रेस गर्दाखेरि त्यो मिल्यो। अहिले यही त हो नि मैले फिगर देखाइरहेको तपाईँको बाहिरबाट फोर्स लगाएर। हजुर यी दुवै चाहिँ उस्तै भयो नि सर, डिस्प्लेसमेन्ट र वर्क ट्रान्सफर। तपाईँको डिस्प्लेसमेन्ट वर्क भनेको स्पेसल टाइप अफ वर्क हो कि
हुन त वान अफ द टाइप अफ वर्क ट्रान्सफरै हो डिस्प्लेसमेन्ट वर्क भने पनि, अदर देन वर्क त होइन। तर थर्मोडाइनामिक्समा हिट के अरे वर्क ट्रान्सफर भनेको अन्ली डिस्प्लेसमेन्ट वर्कसम्म मात्रै लिमिटेड नहुन सक्छ भनेर के त्यसलाई चाहिँ स्पेसल नाम दिएको मात्रै हो। इट इज अल्सो अ टाइप अफ वर्क ट्रान्सफरै हो। सर यो अर्गनाइज्ड फर्म अफ एनर्जी एकपल्ट बुझाइदिनु न। अब च्याप्टर 5 मा आउँछ यो टर्म चाहिँ हैन, इन्ट्रोपी भनेर। फेरि मैले तपाईलाई फेरि हामीले चेन्ज इन इन्ट्रोपी भनेर निकाल्छौँ हैन, त्यतिखेर हामीले म्याथमेटिकल एक्सप्रेसन डिराइभ गर्छौँ। त्यतिखेर गर्दाखेरि के हुन्छ नि, चेन्ज इन इन्ट्रोपी अफ के हुन्छ वर्क ट्रान्सफर। यदि हाम्रो रिभर्सिबल प्रोसेस हो भने वर्क ट्रान्सफरको चेन्ज इन इन्ट्रोपी 0 हुन्छ। चेन्ज इन इन्ट्रोपी अफ हिट ट्रान्सफर चाहिँ dq/t हुन्छ। चेन्ज इन इन्ट्रोपी भनेको हाम्रो के र्यान्डमनेस, चेन्ज इन र्यान्डमनेस अफ हिट ट्रान्सफर भनेको dq/t हुन्छ। तपाईको dw/t बराबर कति आउँछ, तपाईको 0 आउँछ। त्यसकारणले के भन्छ भने हामीले वर्क इज अ के भन्छ अर्गनाइज्ड फर्म अफ एनर्जी एन्ड के भन्छ हाम्रो हिट इज अ डिसअर्गनाइज्ड फर्म अफ एनर्जी भन्छ। त्यसको मैले केही एक्जाम्पलहरु दिए तपाईलाई। वर्क के हुन्छ भने जहिले पनि हाम्रो प्रोसेस हाम्रो रियल लाइफमा हुने थर्मोडाइनामिक फेनोमेनाहरु के हुन्छ भने अर्गनाइज्ड फर्मबाट डिसअर्गनाइज्ड फर्मतिर गइरा हुन्छ के जहिले पनि। हामीले म बोलिरहेको छु भनेपछि मैले यहाँबाट साउन्ड निकालिरहेको छु भने मेरो रुमको के हुन्छ त्यो अर्गनाइज्ड फर्म चाहिँ डिस्टर्ब भइरा हुन्छ भनेको त्यो मेरो रुमको चाहिँ के हुन्छ भने अर्गनाइज्ड फर्म चाहिँ के हुन्छ डिस्टर्ब भएर मोर डिसअर्गनाइज्ड फर्ममा चाहिँ कन्भर्ट भइरा हुन्छ भनेको मेरो रुमको इन्ट्रोपी चाहिँ के हुन्छ तपाईको इन्क्रिज भइरा हुन्छ। इच एन्ड एभ्री प्रोसेस हामीले इच एन्ड एक्टिभिटीहरु गर्दाखेरि हामीले जे एक्टिभिटीजहरु गरिरहेका छौं नि इच एन्ड एभ्री एक्टिभिटीमा के हुन्छ भने सबै के हुन्छ हाम्रो इन्ट्रोपी बढिरा हुन्छ। ठीक छ, इन्ट्रोपी सधैँ के भइरा हुन्छ हाम्रो बढिरा हुन्छ। भनिसकेपछि हाम्रो के हुने भयो भने तपाईलाई वर्कलाई चाहिँ हिटमा ट्रान्सफर गर्नको लागि इटसेल्फ के हुन्छ तपाईको कुनै डिभाइस चाहिदैन। यही लास्ट पोइन्ट हेरौँ, वर्क अलवेज प्रोड्युसेस सम हिट इटसेल्फ विदाउट एनी डिभाइस बट द सेल्फ कन्भर्सन अफ हिट टु वर्क विदाउट एनी डिभाइस क्यान नट अकर। भनेको के हो भने वर्क चाहिँ हिटमा अटोमेटिक कन्भर्ट हुन्छ मिन्स के हो भने वर्क इज मोर अर्गनाइज देन हिट। जहिले पनि के हुन्छ भने अर्गनाइजबाट डिसअर्गनाइजतिर जान्छ नेचुरली। भनेको तपाईको वर्क चाहिँ नेचुरली हिटमा कन्भर्ट भइरहेछ भन्नुको अर्थ के हो भने तपाईले वर्क परफर्म गर्दाखेरि सिम्पल एक्जाम्पल दिए तपाईले हामी मुभ हुँदाखेरि म बोल्दाखेरि नि भनौँ हैन अथवा तपाईले सिम्पल हामी बाटोमा हिँड्दाखेरि हाम्रो के हुन्छ भने सुज र के रे ग्राउन्ड बीचमा फ्रिक्सन हुन्छ। फ्रिक्सनले गर्दाखेरि के हुन्छ हामीले वर्क परफर्म गरिरहेको छौं हिँड्ने भनेको त्यसपछि तपाईको के हुने भयो सुज र ग्राउन्ड बीचमा के हुने भयो हाम्रो फ्रिक्सन हुन्छ। फ्रिक्सनले गर्दाखेरि के भइरहेछ तपाईको हिट प्रोड्युस भइरहेछ भनेको म हिँडिरहेको छु भनेपछि मैले वर्क परफर्म गरिरहेको छु। वर्क परफर्मले गर्दाखेरि चाहिँ अटोमेटिक के भइरहेछ हिट जेनेरेट भइरहेछ भने के हुने भयो अर्गनाइज फर्मबाट डिसअर्गनाइज फर्मतिर के भइरहेछ प्रोसेस चाहिँ प्रोसिड गरिरहेछ। बट हिटलाई चाहिँ हामीले के गर्न सकिदैन वर्कमा विदाउट एनी डिभाइस अटोमेटिकली के गर्न सकिदैन कन्भर्ट गर्न सकिदैन। भनेको मिन्स के हो भने हिट इज मोर डिसअर्गनाइज। डिसअर्गनाइजबाट अर्गनाइजमा आउनु छ भने हामीलाई के चाहियो तपाईलाई एक्सटर्नल के चाहियो हामीलाई डिभाइसहरु चाहियो। त्यसकारणले पनि के भन्छ भने यसमा मैले अब यसमा धेरै एक्सप्लेन अहिले गरिन मैले हैन। दुईटा एक्जाम्पल एउटा भनेको के हो भने सिम्पली हामीले वर्क चाहिँ अटोमेटिक केमा जान्छ हिटमा जाने भए हिटलाई चाहिँ हामीले के गर्न सकिदैन वर्कमा कन्भर्ट गर्न सकिदैन। भनेको अर्थ के हो भने अर्गनाइजबाट डिसअर्गनाइज चाहिँ हामीले इजिली के गर्न सक्छौं हामीले प्रोसेस चाहिँ प्रोसिड गर्न सक्छ। डिसअर्गनाइजबाट अर्गनाइजमा आउनु पर्ने हामीले के चाहिँ एक्सटर्नल डिभाइसेसहरु हामीले के गर्नुपर्ने हुन्छ युज गर्नुपर्ने हुन्छ। त्यसकारणले वर्क इज अ मोर अर्गनाइज र हिट इज अ के हो डिसअर्गनाइज। अर्को भनेको मैले फेरि भने हामी च्याप्टर 5 मा यसको एक्सप्रेसन डिराइभ गर्छौं हैन। चेन्ज इन इन्ट्रोपी बिकज अफ हिट ट्रान्सफर को भ्यालु कति हुन्छ dq/t हुन्छ भने फर रिभर्सिबल प्रोसेस भने त्यस्तै गरेर चेन्ज अफ इन्ट्रोपी फर वर्क ट्रान्सफर इक्वल टु 0 हुन्छ फर रिभर्सिबल प्रोसेस। भनिसकेपछि के गर्ने भयो हिट ट्रान्सफरको सर्टेन इन्ट्रोपीमा चाहिँ इफेक्ट देखिन्छ भने रिभर्सिबल प्रोसेसमा पनि वर्क ट्रान्सफरको रिभर्सिबल प्रोसेसमा इन्ट्रोपीमा इफेक्ट कति हुन्छ 0 देखिन्छ। त्यसकारणले वर्क इज अ मोर अर्गनाइज भन्छ हामीले। ठीक छ, हेलो मेरो आवाज सुनिरहेको छ? हजुर सर सुनिरहेको छ सर। अगाडि बढौँ है। हस् सर। अब एक्सप्रेसन फर डिस्प्लेसमेन्ट वर्क भनेको हाम्रो बाउन्ड्री चाहिँ डिस्प्लेस हुनु पर्यो त्यसको मात्रै हामीले म्याथमेटिकल एक्सप्रेसन निकाल्छौं। यसमा भनेको हाम्रो फ्यानको वर्कहरु त्यस्तो अदर टाइप्स अफ त्यस्तै गरेर हामीले वर्क परफर्म गर्न सक्छौं। हामीले कुनै पनि तपाईको सिम्पल कुरा गर्दाखेरि हामीले भनौं न स्टिर अप गरेर
तपाईँले केही मिक्स गर्न सक्नुहुन्छ, भनौँ न पानीमा चिनी मिक्स गर्न सक्नुहुन्छ, नुन मिक्स गर्न सक्नुहुन्छ होइन। त्यसमा पनि हामीले वर्क पर्फर्म गर्छौँ कि गर्दैनौँ? चम्चाले खोल्छौँ नि हामीले। टाइम भएन सर। गर्छु सर। हो, त्यस्तो खालको वर्कहरू हामीले चाहिँ यसमा चाहिँ इन्क्लुड गरेको छैन भनेको। हामीले ओन्ली फर डिस्प्लेसमेन्ट वर्क मात्रै हामीले यसमा इन्क्लुड गरेको छ भनेको। अदर टाइप्स अफ वर्क पनि हुनसक्छ। तपाईँले भनेको मैले भनिहालेँ चिनी मिक्स गर्दाखेरि स्टिर अप गर्छौँ हामीले होइन, नुन मिक्स गर्दाखेरि अब मिक्सिङ गर्दाखेरि हामीले मिक्सरहरू हुन्छ नि, त्यसले पनि त वर्क त पर्फर्म गर्छ नि। त्यस्तै गरी हामीले फ्यान अन गर्दा इलेक्ट्रिसिटी अन गरेर फ्यान अन गर्छ, त्यसले पनि वर्क पर्फर्म गरेर हुन्छ। सच टाइप्स अफ वर्क चाहिँ हामीले यसमा चाहिँ हाम्रो सिलेबसमा त्यसको डेप्थमा हामीले त्यसरी स्टडी गर्दैनौँ। ओन्ली हामीले यसमा चाहिँ अलिक स्टडी गर्न खोजेको के भने हाम्रो सिस्टम र सराउन्डिङ बिचमा यदि सिस्टमको कुनै पनि एउटा मुभेबल बााउन्ड्री छ भने, त्यो मुभ भयो भने अथवा डिस्प्लेस भयो भने त्यसले गर्दाखेरि कति वर्क पर्फर्म हुन्छ अन सिस्टम अर बाई सिस्टम भने त्यसको मात्रै हामी के गर्छौँ स्टडी गर्छौँ मोस्ट अफ द केसमा थर्मोडाइनामिक्समा। त्यस कारणले हामीले यसको एउटा चाहिँ तपाईँको नम्बर एउटा डिफ्रेन्सेसमा हामीले के गरेर यसलाई इन्क्लुड गरे हो, किन भन्दा मोस्टली हामीले डिस्प्लेसमेन्ट वर्कहरू मात्रै स्टडी गर्ने भएर है थर्मोडाइनामिक्समा। अगेन हामीले अब डिस्प्लेसमेन्ट वर्क भन्ने बित्तिकै मेकानिक्सबाट स्टार्ट गर्छौँ। यसमा सिम्पल है, हामीले कुनै एउटा सिस्टम कन्सिडर गरौँ। मोस्टली थर्मोडाइनामिक्स हामीले पिस्टन सिलिन्डर एरेन्जमेन्टकै एक्जाम्पलहरू मोस्टली लिन्छौँ है। थर्मोडाइनामिक्स हामीले पढ्दाखेरि तिमीले धेरै जस्तो बुक्सहरूमा हामीले लिटरेचरहरू हेऱ्यो भने एक्जाम्पलहरू हामीले मोस्टली लिएको देख्छौँ होइन। किन भन्दा हामी थर्मोडाइनामिक्स युज गर्दाखेरि पिस्टन सिलिन्डर एरेन्जमेन्टको धेरै एक्जाम्पलहरू युज गरेर आउँछ। त्यस कारण हामीले यहाँ पनि डिस्प्लेसमेन्ट वर्कलाई डिफाइन गर्दा पनि हामीले सिम्पल पिस्टन सिलिन्डर एरेन्जमेन्टबाटै हामीले स्टार्ट गर्छौँ है। लेट अस कन्सिडर अ पिस्टन सिलिन्डर एरेन्जमेन्ट कन्टेनिङ अ सर्टेन मास अफ ग्यास। हाम्रो के छ सिस्टमभित्र सर्टेन मास अफ ग्यास छ होइन। यसमा चाहिँ के छ थ्री साइड्सहरू, थ्री साइडको बााउन्ड्रीहरू चाहिँ रिजिड छ, मुभ हुन सक्दैन। वान साइडको बााउन्ड्री भनेको पिस्टन, त्यो चाहिँ मुभ हुनसक्छ है। यो भनेको हाम्रो के भयो, यो भनेको सिलिन्डर भयो। यो भनेको हाम्रो येलो कलरमा देखाएको के भयो पिस्टन भयो। यो भनेको हाम्रो के भयो पिस्टन भयो होइन। अर्को भनेको हाम्रो के भयो यो चाहिँ सिलिन्डर भयो। यसभित्र हाम्रो के छ सर्टेन ग्यास छ। ग्यास हुने बित्तिकै यहाँनिर प्रेसर छ होला, सर्टेन प्रेसर छ होइन। अब हाम्रो के हुने भयो भने यो पिस्टन मुभ भयो भने पिस्टन मुभ हुँदाखेरि कति वर्क पर्फर्म हुन्छ, यो डिफ्रेन्ट प्रोसेसले मुभ हुनसक्छ अथवा हाम्रो प्रेसर टेम्परेचर भोल्युम सबै चेन्ज पनि हुनसक्छ। तिनटै प्यारामिटर चेन्ज पनि हुनसक्छ। कुनै बेला टेम्परेचर कम हेलो सर, तपाईँको माइक चाहिँ अफ भएछ। सर हजुरको माइक अफ भएको छ, त्यो सबैलाई जोइन एज एटेन्डी गर्नु न। हजुर सबैलाई जोइन एज एटेन्डी गर्नु न, यो बाहिर कसले स्टुडेन्टले नि यस्तो गरे जस्तो छ। सर हाम्रो पनि माइक अफ गरिदिरहेछ। मलाई यहाँ कसले हो प्रेजेन्टर बनाएको छ सर। अर्गनाइजर, त्यही त म अर्गनाइजर छ होइन, मेरो 30 भन्दा माथि लेखा छैन। एटेन्डिजमा 18 भनेर देखाइरहेछ। तपाईँले अघि के भन्दै भने जोइन एज के कहाँबाट गर्न मिल्छ त्यो? यस्तो क्या सर, त्यो थोप्ला आउँछ नि त्यसमा हजुर हजुर तीनवटा अप्सन भनेर, अनि त्यसमा क्लिक गरेर अनि मेक एज एटेन्डी गर्नु हुँदैछ। टर्निङ अफलाई त्यस मेक एज डिभाइस सेटिङ्स त्यस्तो छैन तपाईँले भनेको ठ्याक्क छैन त्यो इन्डिभिजुअल पर्सनमा गएर होइन सर, इन्डिभिजुअल पर्सनमा गएर गर्नुपर्छ क्या त्यस्तो। तपाईँले चाहिँ आफैमा गरिहाल्नु त्यस्तो। इन्डिभिजुअल पर्सनमा पार्टिसिपेन्ट्सकोमा गएर अर्गनाइजरलाई एक्सप्यान्ड गर्नु। त्यो अर्गनाइजरलाई तपाईँले के कोल्याप्स भइसकेको छ। मैले अझै तपाईँले यहाँ हुनुपर्ने
म्युट अल आइया हैन एलाउ माइक फर एटेन्डिज क्यामेरा फर एटेन्डिज म्यानेज परमिसन्स म्यानेज परमिसन्स होला यसमा म्याक्सिमाइज गरेर भने सर त्यो तीनटा ट्याब जस्तोको मिटिङ अप्सन्समा जस्तो लाग्छ मलाई हेर्दा एकैछिन है सिआरले भन्दैन सिआरले गर्छ पढाउँदै गर्नु सर सर हजुर फेरि म्युट हुनुभयो त्यो एकचोटि फेरि अनम्युट गर्नु हजुरले भिडियोको साइडको तीनटा थोप्लोमा होला हैन त्यहाँ हैन सर तपाईको भिडियो अफ भएको लेफ्टमा छ नि हो त्यहाँ मिटिङ अप्सन्समा होला नि त्यहाँ क्लिक गर्नु अनि मिटिङ अप्सन्समा हो कि जस्तो लाग्छ यस्तो समस्या अहिलेसम्म आएको थिएन कोही सिआरलाई थाहा छ कि तर त्यहाँ हु क्यान प्रेजेन्ट भन्नेमा छ नि छ त्यहाँ एभ्रीवानको ठाउँमा तल तल छ तल हु क्यान प्रेजेन्ट भन्नेमा हु क्यान प्रेजेन्ट हो सर ओन्ली मी गर्नु हो कन्ट्रोल गर्न मिल्दैन अरूले हैन मिल्दैन अब मिल्दैन सर ल सेभ गर्नु भयो सर बल्ल ओके ल अब देखिरहेछ हजुर सर देखिरहेछ सर ओके ल अगाडि बढौँ है अब हामीले सिम्पल यसमा डिस्प्लेसमेन्ट वर्क भन्ने बित्तिकै सपोज अ सिस्टम कन्टेन्ट सर्टेन मास अफ ग्यास हामीले सिम्पल एउटा पिस्टन सिलिन्डर एरेन्जमेन्ट लिएको यो ब्ल्याक कलर मिन्स के भयो हाम्रो सिलिन्डर भयो हाम्रो येलो कलर मिन्स पिस्टन हेर हाम्रो के छ पिस्टन इज अ मुभेबल बाउन्ड्री पिस्टन क्यान बी मुभ फ्रम one point to another point है ठीक छ पिस्टन चाहिँ के हुन्छ हाम्रो मुभ हुन सक्छ भनिसकेपछि हाम्रो इन सिम्पल मेकानिक्समा जस्तै हैन हाम्रो यहाँनिर यदि पिस्टन मुभ भयो भने वर्क डन बराबर कति हुन्छ एनीवन इंटीग्रेशन हजुर त्यही भने चाहिँ P into ds प्रेसर बाहिरबाट जति हो अनि सिम्पल हाम्रो वर्क डन भनेको के हुन्छ यदि हामीले इन्फाइनाइट स्मल डिस्टेन्स भेरी स्मल डिस्टेन्स वर्क यदि मुभ गराउने हो भने भेरी स्मल डिस्टेन्स डिस्प्लेस हुँदाखेरि भेरी स्मल डिस्टेन्स भन्दा इन्फाइनाइट स्मल डिस्प्लेसमेन्ट हुँदाखेरि वर्क डन कति हुन्छ हाम्रो भेरी स्मल वर्क छ भने फोर्स इन्टु के हो डिस्प्लेसमेन्ट एक्स एल जेमा तपाईले रिप्रेजेन्ट गरिनु भयो एक्स एक्स जसरी सक्नुहुन्छ है ठीक छ अब फोर्स भने के हो हामी यहाँ प्रेसर थाहा छ पिस्टनको एरिया थाहा हुन्छ हामीलाई फोर्स भने के एरिया प्रेसर इन्टु एरिया प्रेसर इन्टु एरिया इन्टु डिस्प्लेसमेन्ट यस डिस्प्लेसमेन्ट इन्टु एरिया भने के हुन्छ वॉल्यूम del v p dv यदि इन्फाइनाइट स्मल डिस्टेन्स ट्राभल गर्दाखेरि dw = pdv हुन्छ भने स्टेट 1 देखि 2 सम्म
फ्रम इनिशियल स्टेट 1 देखि 2 सम्म ट्राभल गर्नु पर्यो भने हामीले यसलाई के गर्ने सिम्पली W निकाल्नु पर्यो भने इंटीग्रेशन गर्ने बिट्विन 1 and 2 del W गर्ने स्टेट 1 देखि PdV. This is a general form of work done. हाम्रो डिस्ट्रिब्युसन वर्क को एक्सप्रेसन भने यही नै इनिशियल भोल्युम टु फाइनल भोल्युम PdV लाई नै के भन्छ हामीले डिस्प्लेसमेन्ट वर्क भन्छ है। सिम्पल छ। जस्ट स्मल डिस्प्लेसमेन्ट गर्दाखेरि अब तपाईले म्याथमेटिकल इंटीग्रेसन गर्दाखेरि त्यो धेरै चोटि युज गर्नु भएको हुन्छ। सानो स्टेप लिने भन्छ नि जसरी हामीले हैन, त्यसै गरी स्मल डिस्प्लेसमेन्ट dx लिने, थोरै डिस्प्लेसमेन्ट देखाउने, त्यसमा हामीले थर्मलमा त्यति डिटेलमा गर्नु पर्दैन। हामीले स्मल डिस्प्लेसमेन्ट भयो भने स्मल डेल W लेख्ने, त्यसको सर्टेन एक्सप्रेसन आउँछ। त्यसपछि हामीले त्यसलाई के गर्ने होल इनिशियल देखि फाइनल स्टेटसम्म हामीले के गर्नु पर्यो फाइनल गर्नु पर्यो भने त्यसको इनिशियल देखि फाइनल स्टेटसम्म के गर्ने हामीले इंटीग्रेसन गरेर के गर्न सक्छौं हामीले भ्यालु चाहिँ फाइनल गर्न सक्छौं। ठीक छ। त्यसमा के कन्फ्युजन छ कसैको? छैन सर, छैन। न सर, छैन सर, ठीक छ। यी कुराहरु यहाँ देखाएको छ है। कुनै र्यान्डम प्रोसेस सो गरेको छ हैन, पिस्टन सिलिन्डरमा सर्टेन भोल्युम त्यो मैले स्टेप भनिहाले dA = PdV भइहाल्यो हैन। यति मुभ हुँदाखेरि ठीक छ। सर्टेन र्यान्डम पाथ है, यो जुन पाथ पनि हुन सक्छ भनेपछि हामीले W = V1 V2 PdV ले हामीले के दिन्छ जनरल एक्सप्रेसन फर वर्क डन दिन्छ। एउटा PV डायग्राममा पनि सो गरेको छ, पिस्टन सिलिन्डर छ ठीक छ। र्यान्डम प्रोसेस जस्तो पनि हुन सक्छ, प्रोसेस चाहिँ यस्तो खालको हुन सक्छ, यस्तो खालको हुन सक्छ। एनी प्रोसेस, एनी र्यान्डम प्रोसेस वी क्यान एज्युम एनी र्यान्डम प्रोसेस है। यो फिगरबाट के भन्न सकिन्छ होला? WP = V1 V2 PdV आउँदाखेरि यो यसो ग्राफिकल वेबाट हामीले के रिप्रेजेन्ट गर्न सक्छौं ल? वर्क डन कति हुन्छ यो डायग्राममा? एरिया अन्डर द कर्व तलपट्टिको P र V को तल यो एरियाले हामीलाई सेट गरेको एरिया छ नि, यो एरियाले के दिन्छ हामीलाई PV डायग्राम ड्रा गर्न सकियो भने यो एरियाले के दिन्छ वर्क ट्रान्सफर ड्युरिङ द प्रोसेस ए। त्यस्तै गरेर यसको पनि यो होल एरियाले के दिन्छ हामीलाई वर्क ट्रान्सफर ड्युरिङ द प्रोसेस फ्रम A to B 1 to 2 हैन। when the piston moves from initial state 1 to 2 सम्म मुभ हुँदाखेरि डिस्प्लेसमेन्ट वर्क हाम्रो कति हुन्छ यसको एरियाले दिन्छ। PV डायग्राम ड्रा गर्यो भने यसको एरियाले चाहिँ हामीले के गर्न सकिन्छ भने डिफाइन गर्न सकिन्छ। सिम्पल जनरल एक्सप्रेसन भनेको W = इंटीग्रेशन V1 to V2 PdV ठीक छ। कन्स्ट्यान्ट प्रेसर प्रोसेस, कन्स्ट्यान्ट भोल्युम प्रोसेसलाई कति हुन्छ होला आइसोकोरिक प्रोसेसलाई उडन? हुँदैन सर, त्यसको त वर्क नि 0 हुन्छ सर। कति भयो? 0 भयो। DV = कति छ? 0 छ, त्यसकारणले 0 हुने भयो। आइसोकोरिक मीन्स कन्स्ट्यान्ट भोल्युम प्रोसेस। हिटिङ अफ ग्यास इन अ रिजिड कन्टेनर ठीक छ। त्यसलाई हाम्रो एउटा एक्जाम्पल भयो। सिम्पल PV डायग्राम कस्तो हुन्छ? TV डायग्राम PV डायग्राम के भयो? कन्स्ट्यान्ट भोल्युम भनेको भर्टिकल लाइन हैन र हिटिङ प्रोसेस भयो, कुलिङ भइदिएको भयो, रिएक्सन के हुन्छ माथिबाट त हिटिङमा प्रेसर बढ्छ भने कुलिङमा प्रेसर के हुन्छ घट्छ है। V1 V2 छ, वर्क डन 0 आइहाल्यो है। कन्स्ट्यान्ट प्रेसरको लागि कति हुन्छ होला? P(V2) - V1 सिम्पल हैन, इंटीग्रेशन बाहिर लिन पाउँछ हामीले V1 V2 PdV। कन्स्ट्यान्ट P = कन्स्ट्यान्ट छ भने कन्स्ट्यान्ट प्रेसर प्रोसेस मीन्स आइसोबारिक प्रोसेस, आइसोकोरिक मीन्स कन्स्ट्यान्ट भोल्युम प्रोसेस, कन्स्ट्यान्ट प्रेसर प्रोसेस मीन्स आइसोबारिक प्रोसेस ठीक छ। भनेपछि यो के आउने भयो PdV आउने भयो। यो भनेको P V2 - V1
P1 पिभी डायग्राममा कस्तो हुन्छ यसको हिटिङ छ भने भोल्युम बढ्छ कुलिङ छ भने ठ्याक्कै यसको के हुन्छ फेरि रिभर्स हुन्छ हैन हिटिङ छ भने भोल्युम इन्क्रिज हुने भयो कुलिङ छ भने भोल्युम के हुनु पर्यो घट्नु पर्यो है P V2 minus V1 सिम्पल अब टेम्परेचरको टर्ममा लानु पर्यो नि सकिहाल्छ हामीले हैन आइडियल ग्यास एक्सप्रेसन सर युज गर्ने PV = MRT त्यो युज गरेर हामीले के गर्न सकिन्छ भने P1 V1 = MRT1 P2 V2 = MRT2 त्यो युज गरेर हामीले टेम्परेचर टर्ममा पनि यसलाई रिप्रेजेन्ट गर्न सक्छौं आइसोथर्मल प्रोसेस कति हुन्छ निकाल्नु त ल सबैले सबै ट्राई गरौँ त ल आइसोथर्मल प्रोसेस वर्क डन ड्युरिङ द आइसोथर्मल प्रोसेस सबैले निकाल्नु त ल Sir 2.303 RT log V2 by V1 कति भन्नु अरे 2.303 RT log V2 by V1 और प्रेशर को टर्ममा 2.303 RT log V1 by V2 P1 by P2 हैन भोल्युम प्रेशर जेमा राख्दा नि भयो अरुको हजुर सर अरु निकाल्नु त ल P1 V1 log V2 by V1 V2 by V1 ठीक छ ल अरु So 2.303 T log V2 by V1 हो log V2 by V1 अगाडि 2.303 T टेम्परेचर मात्र लिनु भयो मास R मात्र RT हजुर RT NRT ln P2 by V1 MRT हैन ln P2 by V1 थर्मोडायनामिक्स चाहिँ हामीले 10 बेस भन्दा पनि नेचुरल लगारिथम युज गर्छौं ई बेस युज गर्छौं है त्यसकारण 10 बेस हामीले युज नगर्ने तपाईले 2 पॉइन्ट मल्टिप्लाई गर्नु भएको छ हैन ठिकै छ त्यो भन्दा नि समय हामीले सिम्पली के लिने नेचुरल लगारिथम लिने ln लिने है ln बेस लिने सिम्पल त्यसपछि तपाईले इन्टिग्रेसन 1 by x को इन्टिग्रेसन गर्न आयो भने एन्सर आइहाल्यो त्यसमा खासै डाउट भएन है लग लिँदा मिस्टेक हुन्छ सर थर्मोमा हामीले सबैमा के हुन्छ तपाईको भने नेचुरल लगारिथम लिन्छौं हामीले ln बेस लिन्छौं है PV = कन्स्ट्यान्ट है हामीलाई सबैलाई थाहा छ ठीक छ PV = कन्स्ट्यान्ट हुने बित्तिकै हाम्रो के आउने भयो P = कन्स्ट्यान्ट बाइ V आउँछ कन्स्ट्यान्टको ठाउँमा तपाईले P1 V1 पनि राख्न सक्नुहुन्छ P2 V2 जे राख्दा पनि भइहाल्यो त्यसमा केही समस्या भएन P = कन्स्ट्यान्ट बाइ V राख्नु भयो P2 V2 बाइ V राख्नु भयो P1 V1 बाइ V राख्दा जे राख्दा पनि भइहाल्यो है अब यसको इन्टिग्रेसन हैन PdV W = V1 V2 PdV यहाँ कन्स्ट्यान्ट बाइ V कन्स्ट्यान्ट बाहिर निकाल्दा भने P1 V1 = P2 V2 कन्स्ट्यान्ट हुन्छ P1 V1 को प्रोडक्ट हाम्रो के हुने
यो P1 भनेको नि स्टेट 1 को फिक्स्ड प्रेसर हो, V1 पनि फिक्स्ड प्रेसर, त्यसकारण हामीले इन्टिग्रेसन साइन भन्दा बाहिर निकाल्न पाइयो है, ठीक छ। dV by सर V यो भइहाल्यो। डाइरेक्ट T को ठाउँमा nRT by V हाल्दै भइहाल्छ सर हैन? हुन्छ, हामीले अब MRT धेरै कम युज गर्छ हामीले हैन। तपाईले पाए टेम्परेचरको टर्ममा हामीलाई एज रिक्वायर्ड भयो भने हामीले लान्छौँ, तर डिस्प्लेसमेन्ट ग्राफ जेनरली प्रेसर र भोल्युमको टर्ममा रिप्रेजेन्ट गर्छौँ हामीले है। दिइहाल्यो हैन, MRT मा ल पनि भयो। P1 V1 ln V2 by V1 MRT1 T1 T2 बराबर हुन्छ MRT ln V2 by V1। अब V2 by V1 को ठाउँमा P1 by V2 के P2 तपाईं जसरी पनि चेन्ज गर्न सक्नुहुन्छ। सर त्यो R सानो हुन्छ हैन? हजुर, R त सानो हुन्छ। ग्यास कन्स्ट्यान्ट लिन्छौँ हामीले है, इन्डिभिजुअल ग्यास कन्स्ट्यान्ट लिन्छौँ हामीले। त्यसलाई त m n हैन कि MRT लिन्छौँ हामीले, PV = MRT। ग्यास कन्स्ट्यान्ट R युनिभर्सल ग्यास कन्स्ट्यान्ट हैन कि सिम्पली ग्यास कन्स्ट्यान्ट मात्र लिन्छ। इन्डिभिजुअल ग्यासको ग्यास कन्स्ट्यान्ट चाहिँ के हुन्छ हाम्रो डिफरेन्ट हुन्छ है। यो R को भ्यालु चाहिँ के हो सर? हजुर m हुनुपर्ने हुन्छ नि। हैन, हामीले सिम्पल यहाँ यम भनेको के हो? मास हो र? मोलर ग्यास कन्स्ट्यान्ट हो। यो R भनेको ग्यास कन्स्ट्यान्ट। अनि सानो R ले डिनोट गर्छ हुन्छ त? तपाईले अब यहाँनिर R बार लेख्नु भयो, युनिभर्सल ग्यास कन्स्ट्यान्ट लेख्नु होला हैन? हजुर, यो R बार भनेको युनिभर्सल ग्यास कन्स्ट्यान्ट, सिम्पली R भनेको के भयो हाम्रो सिम्पली ग्यास कन्स्ट्यान्ट हो। PV = सिम्पल मास kg मा MRT है। यो R भनेको ग्यास कन्स्ट्यान्ट है। केही शेषमा कसैको कन्फ्युजन? टाइम भएन सर? टाइम भइसक्यो र कति बजेसम्म? 3:15 हैन र? हजुर सर। कति 3:15 सम्म हैन र क्लास? हजुर सर 3:15। यसपछि अरु के क्लास छ तिमीहरुको? यसपछि सर कम्प्युटर छ, सी प्रोग्रामिङ। त्यो 3:15 पछि हो। 3:15 पछि। 3:15 सम्म एक क्लास छ। 10 मिनेट्स है सिद्धिनलाई। एउटा प्रोसेस छ पोलिट्रोपिक प्रोसेस। यो हेरौँ है, हाम्रो लास्ट प्रोसेस हो पोलिट्रोपिक प्रोसेस। अहिलेसम्म हामीले कि भोल्युम कन्स्ट्यान्ट छ कि प्रेसर कन्स्ट्यान्ट छ कि टेम्परेचर कन्स्ट्यान्ट भनेर एज्युम गरिरहेछौँ। इफ 3 प्यारामिटर्स आर के छ हाम्रो चेन्जिङ सिमल्टेनियसली, प्रेसर टेम्परेचर भोल्युम पनि के भइरहेछ हाम्रो कन्टिन्युअसली चेन्ज भइरहेछ भने, प्रेसर पनि चेन्ज भएको छ, टेम्परेचर पनि चेन्ज भएको छ, भोल्युम पनि चेन्ज भएको छ भने, सिमल्टेनियसली चेन्ज भएको छ भने त्यसलाई हामीले एउटा जेनरल प्रोसेसले रिप्रेजेन्ट गर्छौँ। त्यसलाई हाम्रो टर्म दिन्छौँ पोलिट्रोपिक प्रोसेस भनेर। पोलिट्रोपिक प्रोसेस एडियाबेटिक प्रोसेस हैन सर पोलिट्रोपिक भनेको? एडियाबेटिक भन्दा मोर जेनरलाइज। एडियाबेटिक भने ठ्याक्कै ग्यास अनुसार यहाँ ज्ञानको ठाउँमा हामीले गामा लेख्छौँ, 1.4 नै लेख्छौँ एयरको लागि हैन। अब यो पनि एडियाबेटिक यो यसको डेरिभेसन गर्न जाने भएपछि एडियाबेटिक त यानको ठाउँमा गामा राखेपछि आइहाल्यो, ठीक छ। एडियाबेटिक भनेको पढ्नु पर्दैन फर इन्डिभिजुअल ग्यास के हुन्छ हाम्रो एडियाबेटिक भनेको एउटा कन्स्ट्यान्ट जस्तै हो गामा भनेको। यहाँनिर यान भनेको के गर्छ भने हाम्रो 0 देखि इन्फिनिटीसम्म भेरी गर्न सक्छ कुनै पनि ग्यासको लागि। त्यसकारण एकदम के हो जेनरलाइज प्रोसेस है। पोलिट्रोपिक प्रोसेस भनेको सिमल्टेनियसली प्रेसर टेम्परेचर भोल्युम चेन्ज भएको छ भने त्यसलाई रिप्रेजेन्ट गर्ने एउटा प्रोसेस फर्म छ। त्यसलाई भन्छ हामीले PV को पावर n = कन्स्ट्यान्ट को फर्ममा हामीले कुनै पनि प्रोसेसलाई रिप्रेजेन्ट गर्छौँ भने द्याट प्रोसेस इज कल्ड द पोलिट्रोपिक प्रोसेस एन्ड इन्डेक्स n इज अ पोलिट्रोपिक इन्डेक्स। थर्मोडायनामिक प्रोसेस व्हिच फलोज द रिलेसन PV को पावर n = constant is called a polytropic process and the index n is a polytropic index। अब तपाईले अघि जस्तै PV को पावर n = constant छ भनिसकेपछि तपाईले यसमा P1 V1 को पावर n राख्न सक्नुहुन्छ।
अनि P1 V1 इक्वल टु P2 V2 इक्वल टु कन्स्ट्यान्ट राख्ने जसरी हामीले कुन प्रोसेसको लागि आइसोथर्मल प्रोसेसको लागि थियो भने यसमा चाहिँ यो हामीले राख्न सकिन्छ ठीक छ इक्वल टु कन्स्ट्यान्ट भनिसकेपछि प्रेसर इक्वल टु कति आयो C by V को पावर n अघि 1 by x लाई इन्टिग्रेसन गर्नुभयो भने 1 by x को पावर n लाई इन्टिग्रेसन गर्न जान्नुभयो भने यसको के आउँछ हाम्रो वर्क डनको भ्यालु आउँछ ल ट्राई गरौँ त सबैले जस्ट इन्टिग्रेसन मात्रै गर्ने हो अरु सबै प्रोसेस त थाहा भइहाल्यो हैन C by V को पावर n लाई तपाईले इन्टिग्रेसन गर्नु पर्यो कति आउँछ भन्नु त ल इन्टिग्रेसन गरेर वर्क डन को भ्यालु एडियाबेटिकमा सर त्यो P1 V1 माइनस P2 V2 अपन गामा -1 आउँथ्यो के अब यसमा n छ के अब तल n -1 आउला नि त त्यही नै हो है एन्सर एडियाबेटिकमा जति आउँछ 1 - n त्यति नै हो इन्टिग्रेसन तपाईले मैले भनिहाले तपाईले 1 by x by l लिनुहुन्थ्यो भने त्यसमा चाहिँ पावर आउँदाखेरि 1 by x को पावर n को इन्टिग्रेसन गर्न जान्नुभयो भने आइहाल्छ त्यसपछि P1 V1 को पावर एकचोटी कन्स्ट्यान्ट को भ्यालु P1 V1 को पावर n राख्ने v जानेर V1 आउँछ त्यहाँनेर P1 V1 को पावर n ले मल्टिप्लाई गरिदिने जानेर V2 आउँछ त्यहाँ P2 V2 को पावर n ले मल्टिप्लाई गर्ने बित्तिकै P1 V1 minus P2 V2 by 1 - n चाहिँ तलपट्टि आउने भयो ठीक छ है प्रोसेस कति हुन्छ होला n को भ्यालु 0 भयो भने के हुन्छ होला ल भन्नु त ल PV को पावर n इक्वल टु कन्स्ट्यान्ट छ PV को पावर n इक्वल टु कन्स्ट्यान्ट छ n को भ्यालु 0 भयो भने p इक्वल टु हुन्छ सर n इक्वल टु 0 भयो भने आइसोबारिक n इक्वल टु 0 भयो भने आइसोकोरिक कि आइसोबारिक करेक्ट सर आइसोबारिक कन्स्ट्यान्ट आउँछ ल भन्नु प्रेसर इक्वल टु कन्स्ट्यान्ट प्रेसर कन्स्ट्यान्ट भने प्रोसेसलाई के प्रोसेस भन्ने आइसोबारिक है n इक्वल टु 1 भयो भने आइसोथर्मल n इक्वल टु 1.4 भयो भने एडियाबेटिक फर एयर डायटोमिक मोलिक्युल डायटोमिक मोलिक्युल त्यस्तै गरेर n इक्वल टु इन्फिनिटी भयो भने आइसोकोरिक हुन्छ है यसको कम्बाइन पीवी डायग्राम भनेर कहिले काहीँ सोधिरा हुन्छ 0 भयो भने कन्स्ट्यान्ट प्रेसर प्रोसेस आइसोबारिक आइसोथर्मल एडियाबेटिक p इक्वल टु कन्स्ट्यान्ट कुन बेला इन्फिनिटी भयो भने ठीक छ त्यस्तै गरेर यसको कम्बाइन पीवी डायग्राम कहिले काहीँ सोधिरा हुन्छ फाइनलमा हेरौँ अब यही प्रोसेस तपाईलाई थाहा हुने बित्तिकै आइहाल्यो है यो प्रेसर छ सर त्यो इन्फिनिटी बुझेन इन्फिनिटी एकछिन भन्दैन त हजुर एकछिन है म यो डायग्राम ड्रा गरेर भन्छु तपाईलाई ओके n इक्वल टु 0 भयो भने के हुँदो रहेछ ठीक छ n इक्वल टु इन्फिनिटी भयो भने भनिसकेपछि n को भ्यालु जति बढ्दै जान्छ त्यसको स्लोप के हुँदै जाँदो रहेछ n इक्वल टु तपाईले यहाँनिर 2 राख्नु भयो भने र n इक्वल टु यहाँनिर 10 राख्यो भने यसको स्लोप के हुँदै जान्छ यो बिचमा 1.4 राख्न सक्नुहुन्छ n इक्वल टु 1 राख्न सक्नुहुन्छ अब तपाईले हैन स्लोप चाहिँ तर के भइराछ यहाँनिर हेर त n इक्वल टु 1 राख्नु भयो भने इन्क्रिज हुँदै जान्छ ठीक छ यसरी हामीले कम्बाइन पीवी डायग्राम के गर्न सक्छौं हामीले रिप्रेजेन्ट गर्न सक्छौं ठीक छ पीवी को पावर n इक्वल टु कन्स्ट्यान्ट छ ठीक छ n इक्वल टु इन्फिनिटी भयो भने के आउँछ होला यहाँनिर v इक्वल टु कति आउँछ यहाँनिर हेर त
V इक्वल टु C/P 1/, कति आयो टु द पावर 1/n। इन्फिनिटी भयो भने कति आउने हो यो? कति आउँछ? 1 आउँछ हैन? भोल्युम भने कति आउने भयो तपाईको? एउटा कन्स्ट्यान्ट टर्म आउँछ कि, त्यस कारणले के भन्छ हामीले भोल्युम इक्वल टु कन्स्ट्यान्ट प्रोसेस भनेर यसरी के गर्न सक्छ हामीले रिप्रेजेन्ट गर्न सकिन्छ। अर तपाईले P1 V1 को पावर n इक्वल टु P2 V2 को पावर n राखेर त्यसरी पनि के गर्न सक्छ हामीले यसलाई चाहिँ रिप्रेजेन्ट गर्न सक्छ। पहिला वर्क डन हेरौँ, त्यो कुराहरु मेन्सन छ होला यहाँनिर हेरौँ। वर्क डनको त आइहाल्यो है, इन्टिग्रेसन गर्यो, जहाँनिर V2 छ त्यसलाई के गर्ने हामीले P2 V2 को पावर n ले मल्टिप्लाई गर्ने, जहाँनिर V1 छ P1 V1 को पावर कन्स्ट्यान्ट जति पनि राख्न सकिन्छ। यहाँ सुरुमै कन्स्ट्यान्ट राखेको पनि छ, नत्र C राखेर गर्दा पनि हुन्छ है। P1 V1 को पावर n इक्वल टु P2 V2 को पावर n राख्न पनि सकिन्छ हामीले। ठीक छ। W इक्वल टु P2 V2 माइनस P1 V1 by 1 minus n और P1 V1 माइनस P2 V2 by n minus 1 जसरी राखे नि भयो। ठीक छ। त्यसलाई टेम्परेचरको टर्ममा mR T2 माइनस T1 by 1 माइनस के गर्यो हामीले n गर्यो। यसको कम्बाइन PV डायग्राम, यसको कम्बाइन PV डायग्राम पनि यसरी हामीले ड्रा गर्नु पर्यो है। यसमा चाहिँ यो मिस भएको रहेछ, तपाईले नोट गर्नु है। यो चाहिँ एकैछिन है, कम्बाइन PV डायग्राम चाहिँ यसमा कम्बाइन PV डायग्राम यसमा मिक्स भएको छ। यो चाहिँ एकचोटि तपाईले आफै सेल्फ नोट गर्नु है, यो इम्पोर्टेन्ट छ, कहिले आइरा हुन्छ। कम्बाइन PV डायग्राम चाहिँ है, PV चाहिँ n इक्वल टु 0, n इक्वल टु इन्फिनिटी, n इक्वल टु 1, n इक्वल टु 1.4, त्यो पोइन्टहरु अलि n इक्वल टु 0, n इक्वल टु 1, n इक्वल टु 1.4 दिस लाइनहरु अलि इम्पोर्टेन्ट हुन्छ। त्यो लाइनहरु चाहिँ यसमा चाहिँ रिप्रेजेन्ट गर्नुस् है। अर्को पावर भने के होला भन त? रेट अफ एनर्जी ट्रान्सफर। हाम्रो हैन वर्क ट्रान्सफर, हिट ट्रान्सफरलाई हामीले के ले डिभाइड गर्दिने? तपाईले टाइमले डिभाइड गर्ने यति के हाम्रो पावर आउने भयो है। हाम्रो के को लागि तपाईले त्यसको कर्भ चाहिँ त्यो प्रिसाइज नै हो कि हजुरले जस्ट रफ एस्टिमेसन अफ कर्भ स्केचिङ गर्नु भएको थियो त्यस्तै नै स्केच गर्ने तपाईले? त्यो चाहिँ जस्ट रफ एस्टिमेटमा हजुर एक्चुअली चाहिँ त्यस्तो कर्भ हुँदैन है, किनभने त्यो ड्र गर्दाखेरि एक्स एक्सिस तल गएन क्या सर, भी एक्सिस तल। n इक्वल टु कति सुरु भयो? n इक्वल टु कतिबाट सुरु गर्ने? 0। यो भनेको n इक्वल टु कति भयो? 0 भयो। तपाईले एउटा पोइन्ट कुनैमा फिक्स गर्ने, त्यसपछि n इक्वल टु कति आउने तपाईको यहाँनिर? कम स्लोप भयो नि? ए हजुर त्यो त बुझ्यो सर, जस्ट तल चाहिँ जाँदो रहेन सर, भी एक्सिस तल जाँदैन। n इक्वल टु कति भयो? 1.4। यो पोइन्टहरु चाहिँ राख्नु है, अलि इम्पोर्टेन्ट पोइन्ट्सहरु हो। त्यसपछि एउटा स्लोप र्यान्डम पोइन्ट देखाउनु, त्यसपछि n इन्फिनिटीको भर्टिकल लाइन देखाउनु है। सजिलै छ होला, खासै त्यस्तो गाह्रो छ जस्तो लाग्दैन मलाई। हजुर सर। यहाँ छ अघि किन आएन फेरि? च्याप्टरै सक्यो सर। हैन यहाँ छ हैन, तपाईको यसमा चाहिँ आएन है पावर, यसमा छ त फेरि कम्बाइन डायग्रामहरु, लाइन डायग्रामहरु यसमा आइरा छैन। यो ग्राफमा चाहिँ एक्स एक्सिस र वाइ एक्सिसले के डिनोट गरेको थियो? जस्ट यो अघिल्लो स्लाइड 19th स्लाइडमा प्रेसर र भोल्युम हो। हामीले सबै PV डायग्राम मात्र ड्रा गरेछौँ आजकोमा। बुझेछ। सबैमा PV मात्रै है।
अनि मैले भन्न खोजेको यहाँ स्लाइडमा छ हैन, अघि स्लाइड सो गर्दाखेरि यो डिस्प्ले भएन मात्रै भन्न खोजेँ मैले। यो सर ग्राफहरु तपाईको त्यो एनिमेसन गर्दाखेरि छुट्यो होला के त्यसमा एनिमेसन गर्नु भइरहेछ नि त्यसमा हजुर अनि त्यो छुट्यो होला नि त्यो यो ग्राफसम्म देखिया थियो हैन, त्यसपछि यो ग्राफहरु यहाँनिर स्टेप्सहरु छ हैन, यहाँ देखिरहेको छैन किन। ओके ल, आजलाई यति गरौँ है। सर आजलाई यति गरौँ। हाम्रो सेकेन्ड च्याप्टरको थ्योरी त्यति लामो छैन हैन, एउटा 4 मार्क्सको थ्योरी आउँछ आज हामीले पढेकोबाट। जनरली कि डिस्प्लेसमेन्ट वर्क ट्रान्सफरको तपाईहरुलाई एउटा डेरिभेसन आउँछ और अगाडिको ट्रान्जिएन्ट अथवा स्टोर इनर्जी, त्यस्तै गरेर हाम्रो के छ हिट र वर्कको के छ कम्प्यारिजनहरु त्यो आउन सक्छ। अगाडि पढेको भने हाम्रो के छ डिफरेन्ट फर्म्स अफ इनर्जी भयो, स्टोर र ट्रान्जिएन्ट इनर्जी, त्यस्तै गरेर हिट र वर्कको कम्प्यारिजनहरु आउन सक्छ। अथवा हाम्रो सिम्पल एउटा के आउन सक्छ तपाईको म्याथमेटिकल डेरिभेसन, सिम्पल वर्क ट्रान्सफर फर पोलिट्रोपिक प्रोसेस, आइसोथर्मल प्रोसेस और एनी प्रोसेसको लागि और जनरल एक्सप्रेसन फर वर्क ट्रान्सफर भनेर पनि सोध्न सक्छ है। हुन्छ सर, च्याप्टरै ओके, सक्यो। आज कति जना तपाईहरु प्रेजेन्ट हुनुहुन्छ? सर हजुर हजुर भन्नु। हाम्रो के लास्ट क्लासको त्यो असाइनमेन्ट दिनुभएको थियो नि, त्यसको 1-2टा एन्सरहरु रङ भएको छ, हेर्नु भएको थियो हजुरहरुले? मैले चेक गरेको छैन, कुन कुनको भन्नु त ल, कति नम्बरको? सर रङ छ एन्सरहरु। 6 को रङ छ अनि अर्को चाहिँ 8 अरु रङ आयो। दुईटा क्वेशनको रङ छ सर, 6 र 8 हो कि कतिको? फुको नि रङ होला 6 र 8 नि। फुको नि रङ होला नि। 4 को चाहिँ मिलेछ है। हैन 4 को चाहिँ मिलिरहेछ फुको चाहिँ माइनस गर्न आएको हैन आन्सर। सरले जाँच्नु सर। कुन चाहिँ मिलेन? पपी कुन अब अरु त सब मिले हो, दुईटा चाहिँ फुको तिमीहरुले प्रेसर माइनस गरे हो, बट त्यसमा भ्याक्युम प्रेसरै देखाइन। 4 नम्बरमा कन्फ्युजन भयो होला। खै दुईटा मिले थिएन के 4 त मिल्यो जस्तो लाग्थ्यो मलाई। 4 मिल्यो मिल्यो हजुर क्वेशन नम्बर 7 र 4 10 हेर्नु सर। 4 को नि 7 हेर्नु र 4 10 नमिलेको 4 6 8 हैन। हजुर। अनि सर त्यो 3 को ग्राफ अलि अनि सर त्यो 3 को ग्राफमा के कुनलाई चाहिँ एक्स एक्सिसमा राख्ने, कुनलाई चाहिँ वाइ एक्सिसमा राख्ने भन्ने थाहा केही हुन्छ, स्पेसिफिक हुन्छ? मास कन्जम्पसनलाई के वर्सेस अमाउन्ट अफ अक्सिजन भर्सेस स्पेसिफिक भोल्युम छ हैन। अब कुनलाई चाहिँ एक्स एक्सिसमा राख्ने, कुनलाई चाहिँ वाइ एक्सिसमा राख्ने? मास कन्जम्पसनलाई तिम्रो उसमा राख न, वाइमा के स्पेसिफिकलाई एक्समा। तर अनि एक्जाममा के यस्तो केसमा के नआएर उल्टा पुल्टा भयो भने के रङ हुन्छ? यो स्पेसिफिक भोल्युममा वाइ हुँदैन है। ग्राफ त्यही अनुसारको चेन्ज हुन्छ नि त फेरि। कुन एक्सिस तिम्रो दुईटा नमिलेको रोल नम्बर भन त, म ठ्याक्कै उनीहरुको हेर्छु ठ्याक्कै। दुईटा नमिलेको अघि भनेको 6 र 8 नमिल्ने कति रोल नम्बरको? कति रोल नम्बर सर? 6 र 8 त सबैको मिले हैन सर। 8 नम्बरको एरिया 0.04 बनाइदियो भने आउँछ। 8 नम्बर सर त्यहाँ एरिया क्वेशनमा रङ छ। 0.04 बनायो भने आउँछ। त्यो मैले त्यो पनि पठाइदिएको छु सर असाइनमेन्टमा। हो त्यसको चाहिँ आउँछ। सर एकचोटी क्वेशन नम्बर 4 पनि भ्यालु हेर्नु चेन्ज न। गर्दाखेरि आउँछ। 6 8 आफ्नो 4 रोल नम्बर र अनि 4 भन न भन्नुभएको के सरले। तिम्रो रोल नम्बर भन त, ठ्याक्कै तिम्रो फोन नम्बर कहाँ मिस्टेक छ म त्यही करेक्सन गरिदिन्छु के ठ्याक्कै। रोल नम्बर 25। 25 हैन। 6 र 8 चाहिँ सबैकै उ भयो हैन, अरु चाहिँ सबैकै मिल्यो भनौं न। हजुर हजुर सर। ल 6 र 8 चाहिँ म फोकस हेरौँला। तिमीले भने जस्तै एरिया मिस्टेक हुन सक्छ, तिमीले एन्सर निकालिसकेको रहेछौ। अनि 8 नम्बरको एरिया पनि भयो, मेन फोकस 6 नम्बरमा गर्नु पर्यो। अनि सर हजुर 6 नम्बरको धेरै डिफरेन्स छ के सर? अनि 10 नम्बरमा दुईवटा एन्सर छ, अर्को चाहिँ मिलिरहेको छैन त्यो 10 नम्बरमा। 10 नम्बरमा दुईटा मात्रै एउटा पार्टको मिल्यो, एउटा पार्टको मिलेन। हजुर सर P1 चाहिँ मिल्यो हो, P2 नमिलेको। अरुको कसैको P2 पनि मिलेको छ? P2 कति छ एन्सर सर? म यहाँ क्वेशन हेर्नु।
10 को त मिलेछ सबै सर मिल्यो त P2 को 70 10 को त आछ सर मिलेछ सर सर मिलेछ 10 को दुईटै 112 र 176 आएको छ सर आएको छ त्यही नै आएको छ यो यस्तो सर 10 यो 10 नम्बरमा आइरहेको छ नि P2 नम्बरमा कतिको आइरहेको 102 भले हेलो P1 चाहिँ 112 P2 चाहिँ 176.6785 किलो पास्कल म तिमीहरूको एकचोटि यसको फिडब्याक कहिले दिनुहुन्छ सर हैन तिमीहरूको 10 नम्बर हैन र 10 नम्बर र 4 नम्बरको लागि साथीहरुसित डिस्कसन गर 8 नम्बरको एरिया चेन्ज भएर मिल्छ भनिसकेपछि तिमीहरू त्यो निकालिसके मोस्टली चाहिँ 6 नम्बर चाहिँ एकचोटि हेर्छु है तिमीहरू कसको पनि मिलेको छैन भ्यालु चेन्ज गर्दाखेरि हजुर फिडब्याक त दिनुहुन्छ होला नि सर अनि यो कुनै केही एरर छ गर्नेमा एक्जाममा यसरी गर्नुहुन्न यसरी गर्नुपर्छ भनेर हैन तिमीहरूले म दिन्छु तिमीहरूलाई त सकेसम्म मैले सुरुको ट्युटोरियल सिटै डिटेल एकदम डिटेलले लेखेर तिमीहरूलाई दिएको छु नि सोलुसन एक्जाम्पलहरु हजुर लगभग त्यही फर्मेटमा लेख भनेर एकदम डिटेलमा लेखेर दिएको ट्युटोरियल सिट नम्बर 1 को तिमीहरूलाई स्टेप बाइ स्टेप सबै सोलुसन गरेर दिएको छ नि त 301.3 आको हैन किलो पास्कल 303.3 किलो पास्कल 8 नम्बर 301.3 किलो पास्कल आछ मेरो चाहिँ हो त्यही हो 301.3 किलो पास्कल क्वेशन किन माइनस गरेको प्रेसर एकचोटि एटेन्डेन्स लिऊ है म तिमीहरूको अरु 6 नम्बर चाहिँ एकचोटि राम्रोसँग हेरौँला के भन्छ जसको मिल्छ साथीहरुसँग शेयर गर न है यदि सोलुसन भएन भने चाहिँ मलाई गर म 6 नम्बर चाहिँ एकचोटि हेर्छु सर 6 नम्बर पनि 0.1 राख्दा चाहिँ त्यही आन्सर आउँछ एरिया नै मिस्टेक हो त्यसो भए 6 नम्बरमा डायमिटर 0.1 राख्यो भने आउँछ 1280 केजी आउँछ क्वेशन रङ होला के सर एरिया मिस्टेक होला म एकचोटि हेरौँ ल 22 हैन भ्यालु जे आउँछ आन्सर त्यही हो नि आन्सर किन चेन्ज गर्नु पर्यो आन्सरको लागि त्यही त तिमीहरूको त्यो एन्सर चेन्ज प्रोसेस छ जेनरली त्यस्तोमा खासै तिमीहरूको यस्तो हो एकजनाको मिस्टेक भएको भए लगभग के रे भनौँ न तिमीहरूले गर्दा मिस्टेक भयो भन्ने हो लगभग सबैकै एउटा एन्सर आएको छ भने चाहिँ द्याट विल बी द राइट एन्सर कि तिमीहरूको भनेको त्यो क्वेसनमा कति मिस्टेक छ एरियामा त्यो गिभनमा मिस्टेक हुन सक्छ त्यो चाहिँ एकचोटि म चेक गरौँला त्यसलाई क्रस चेक रोल नम्बर एकचोटि हेरेँ रोल नम्बर 1 प्रेजेन्ट सर 2 सर 3 रोल नम्बर 3 4 प्रेजेन्ट सर 5 रोल नम्बर 5 प्रेजेन्ट सर रोल नम्बर 6 प्रेजेन्ट सर 7 प्रेजेन्ट सर 8 प्रेजेन्ट सर 9 रोल नम्बर 9 सर टिम्समा त डाउनलोड गर्न मिल्छ हैन र कुन यो सबै फेरि त्यो तिमीहरूको हेर्नुपर्छ कि सबै 1 बाइ 1 अहिले 1 छिटो हुन्थ्यो नि त हैन सर अहिले गर्यो भने चाहिँ अहिले भर्खर लिभ गरेको पनि एटेन्डेन्स हुन्छ नि त ल ओके ल म डाउनलोड गर्छु त्यसो भए ल आजलाई यति गरौँ है हस् सर हस् गर्ने ओके ल इभान हेर्न सर लिभान हेर्छ सर हुन्छ लिभ गर म डाउनलोड गर्छु अब भइहाल्यो ओके सर हस् सर बाइ सर ओके बाइ बाइ